भनेपछि यिनीहरूकै मिलेमतोमा जनयुद्ध गरियो भयो नि त। डिजाइन कसको थियो? अमेरिकनको डिजाइन, अमेरिकन र MI6 को अन्डरमै चाहिँ अमेरिकनले काम गरिरहेको। बेलायतको डोमिनेटिङ छ अहिले पनि अमेरिकनलाई। त्यो जनयुद्ध चाहिँ अमेरिकालाई किन चाहिएको थियो? अमेरिकालाई चाहिएको त्यो नेपालमा विद्रोह गराएन भने त ल मैले भने लर्ड मकाउलेले भनेको कुरो भन्न मैले नेपाल सरकारको तर्फबाट गएको जो आर्मी चिफ हुनुहुन्थ्यो उहाँलाई यिनीहरू गुड वारियर हो। कसले भने आयो भने भिक्टोरिया क्विनले यिनीहरू गुड वारियर हो र यिनीहरू चाहिँ नि अरू केही होइन, गुड वारियर हो। आजको मितिबाट मैले ह्यान्डओभर गरेँ नेपाल भनेको छ। नेपाल ह्यान्डओभर गरेको छ अमेरिकनलाई। अब बुझ्नुहोस् कुरा, काउन्टर खोल्ने बेलामा नेपालले खोल्ने बेलामा के गर्यो त भने नि सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता भएको छ त्यति बेला अमेरिकासँग 1947मा नेपाली डेट अनुसार 2004 सालमा अमेरिकासँग पद्मशमशेरको पालामा सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता शुक्रबार दिउँसो 2:31 भएको छ। कुनै पनि बौद्धिक समुदायलाई म भन्छु तपाईँहरू खोलिदिनुहोस् न यो कुरा, किन खोल्न सक्नुहुन्न आजसम्म? दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा एउटा विशेष कुराकानीका साथ उपस्थित भइसकेका छौँ र आजको चुरो कुरोमा मूलतः हामी देशको विद्यमान राजनीतिक अवस्था र अलिकति पृष्ठभूमिमा गएर 10 वर्षे द्वन्द्वमा पनि हामी जसरी 10 वर्षे द्वन्द्वले नेपाललाई थिलो बनायो, माओवादी जनयुद्धले भनिएको जनयुद्ध तर अहिले धनयुद्धका रूपमा व्याख्या भइरहेको छ, त्यो युद्धले नेपाललाई करिब 50 वर्ष पछाडि धकेल्यो भनेर विश्लेषण भइरहेको छ। साँच्चीकै सुरुवातीका दिनमा देश र जनताका लागि भनिएको त्यो युद्धको भित्रको वास्तविकता के थियो अहिले छरपष्ट रूपमा देखिन थालेको छ। त्यति बेला यो युद्धका बारेमा जनताले बुझेको बुझाइ र अहिले त्यो युद्धको वास्तविकता चाहिँ फरक हुन आएको छ। त्यो के थियो, किन भएको थियो, केका लागि थियो, कसले गरेको थियो, त्यो विषयमा आज हामी केही जान्ने प्रयास गर्नेछौँ। त्यति मात्र होइन, अहिलेको समसामयिक राजनीतिक अवस्था, नागरिकता विधेयक राष्ट्रपतिले फिर्ता गरिसकेपछिको अवस्था, नेपालमा निरन्तर विदेशी हस्तक्षेप भइरहेको छ, चाहे MCC को नाममा होस् चाहे SPP को नाममा होस्। हिजो मात्रै अमेरिकाबाट 1 दर्जन जति अमेरिकी सेना आएर नेपाली सेनासँग संयुक्त अभ्यास गर्दैछन्। के MCC र SPP कै परिणाम त होइन? SPP त फिर्ता गरियो भनेर यहाँ हुइयाँ फैलाइएको छ। अमेरिकी दूतावासले पनि नेपाल सरकारले पत्र पठाइसक्यो SPP अस्वीकार गरेको भनेर भनिसक्यो, तर वास्तविकता के हो थाहा छैन। यो भित्र अनेक आकलनहरू गरिएका छन्। यो जान्ने प्रयास गर्नेछौँ। देशको अवस्था यो गम्भीर भइरहँदा नेपाली सेना टुलु हेरेर बसिरहेको छ, किन नेपाली सेनाले एक्सन लिँदैन भन्ने एउटा न्यारेटिभ पनि छ। त्यो किन भइरहेको छ, सँगै आउँदो निर्वाचन कसका लागि, किन र केका लागि भन्ने विषयमा पनि हामी केन्द्रित भएर संवाद गर्नेछौँ। त्यसका निमित्त आजको चुरो कुरोमा त्यही 10 वर्षे द्वन्द्वको बेला वार जर्नलिस्टको रूपमा काम गर्नुभएका, अझ भन्यो भने लडाइँमा पत्रकारिताको भूमिका निर्वाह गर्नुभएको र त्यसपछि किन हो विरक्तेर आज पत्रकारिताबाट उहाँ टाढा हुनुहुन्छ। उहाँ वनस्पति विज्ञ पनि हो, उहाँ कम्फूको गुरु पनि हो, उहाँले धेरै कुराहरू अध्ययन गर्नुभएको छ, अनुसन्धान गर्नुभएको छ, तर आज मूलधारमा उहाँ देखिनुहुन्न। थापा शङ्कर लेकाली आजको चुरो कुरोमा हुनुहुन्छ। धेरैले सुने आउनुपर्छ पत्रकारिता जगतमा थापा शङ्कर लेकाली भन्ने नाम। उहाँसँग हामी यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछौँ। सबभन्दा पहिले म चुरो कुरोमा थापा शङ्कर लेकालीलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। धन्यवाद यहाँलाई, नमस्ते। अब पत्रकारिताको क्षेत्रमा तपाईँको नाम नसुनेका सायद बिरलै होलान्, तर त्योभन्दा बाहिर अरू प्रोफेसनमा भएका अथवा भुइँ मान्छेहरूका लागि यो थापा शङ्कर लेकाली अलिकति अनौठो खालको नाम छ। म नामबाटै सुरु गरेँ। यो नाम किन राख्नुभएको, यो नामको केही अर्थ पनि होला, यो नामको केही सन्देश पनि होला, यो आम नामभन्दा अलिकति फरक नाम केका लागि राख्नु भएको थियो? म यहाँबाट सुरु गरेँ। खास त अब यहाँलाई भन्नुपर्दा के छ भने थापा शङ्कर लेकाली भनेको चाहिँ नि अब थापा चाहिँ नि घरमा थापा परिवारमा म जन्मिएँ। त्यस पछाडि शङ्कर भन्ने चाहिँ नि मेरो अब घरमा बुवा मुवाले राखेको नाम हो र लेकाली चाहिँ नि मैले आफूले राखेको नाम हो, लेकाली थियो खास। यसको वास्तवमा अरू कुरालाई चाहिँ नि यसले मोटिभेसन गर्दैन, नाममा त्यति केही छैन नाममा खास। अब विषयमा प्रवेश गरौँ। तपाईँ एउटा वार जर्नलिस्टको रूपमा परिचय बनाएको मान्छे, अझ भनौँ भने त्यो
लडाइँमा पत्रकारिता गर्नु, त्यसको रिपोर्टिङ गर्नु, त्यो गहिराइसम्म पुग्नु, पत्रकारिता गर्नु आफैमा चुनौतीपूर्ण कुरा। त्यसमाथि वार जर्नलिस्टको भूमिकामा त्यो भूमिका निर्वाह गर्नु अझै त्यो कठिन र मुस्किलको कुरा हो। किन वार जर्नलिजम नै रोज्नुभयो? र आज त हुन त देशमा वार छैन, देखिने गरी वार छैन, अरू वार छ, किन तपाईँ चाहिँ यो भूमिकाबाट अहिले किनारा लाग्नुभयो? यस्तो हो, अब वार जर्नलिजम चाहिँ नि के थियो भने नेपालमा अब त्यतिखेर मैले सुरुवात गर्दाखेरि चाहिँ नि पत्रकारिता भन्ने विषय नै वास्तवमा आफैमा एकदम भास्ट विषय थियो त्यो पत्रकारिता। किनभने अब कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका र चौथो अङ्गलाई पत्रकारिता भन्थ्यो र पत्रकारिता गर्नु पर्यो भन्ने हिसाबमा चाहिँ नि म अब गएँ। त्यस पछाडि त्यसमा चाहिँ नि के थियो भने मैले अझ एकदम च्यालेन्ज पेसा र म वार जर्नलिजमै गर्छु। र नेपालमा त्यतिखेर भर्खर जनयुद्ध पनि स्टार्ट भएको थियो र अब यो वार फिल्ड समात्यो भने यसमा पक्कै पनि मेरो एउटा स्थान हुन्छ भन्ने हिसाबले म चाहिँ नि त्यो फिल्डमा मैले हात हालेको। र हात हाल्दाखेरि के भयो भने अब त्यहाँभित्र छिर्दै जति छिर्यो त्यति छिर्नु मलाई अब ब्याक हुने पनि भएन सेनाको जस्तो। र त्यसमा के भयो भने अब त्यो गर्दाखेरि चाहिँ नि अब कम्ब्याट गर्नै पर्यो। कम्ब्याट भनेको चाहिँ नि अब त्यसमा वेपन कम्ब्याट कि फ्री कम्ब्याट भन्ने हुन्छ। ओपन कम्ब्याट गर्दा जर्नलिजमलाई त्यति राम्रो सुट गर्दैन र फ्री कम्ब्याट भनेको चाहिँ नि अब आफू भाग्न पनि सक्ने, अर्को आयो भने त्यसलाई लडाउनु पनि सक्ने, उसँग आफ्नो केही चिज उसले आफूले खोज्न पनि सक्ने, त्यस्तो खालको यसलाई चाहिँ फ्री कम्ब्याट भन्छ। र फ्री कम्ब्याट गर्दाखेरि चाहिँ मैले अमेरिकन कोलोराडो कम्ब्याट र अनि यो कोरियन कम्ब्याट र चाइनिज कम्ब्याट तीनटा कम्ब्याट सिद्धाएँ। र त्यसमा भित्र फेरि सर्भाइभल कोर्स गर्नैपर्छ। आफू कसरी बाँच्ने त, स्क्रुप मार्नको लागि जर्नलिजममा स्क्रुप मार्ने भन्छ। जसले न्युज ल्याउनु सक्यो, फर्स्ट एन्ड फास्ट भन्छ। त्यो फर्स्ट एन्ड फास्ट हुनको लागि त मैले त गर्नै पर्थ्यो भने अनि सर्भाइभल कोर्स गर्दाखेरि चाहिँ सर्भाइभल कोर्समा चाहिँ नि अब खाने हुने कुरा के हो, खान नहुने कुरा के हो, कसरी बाँच्ने, हाउ टु दि सर्भाइभल नट अ सर्भाइभ त सबैले गर्छन्। भनेपछि वार जर्नलिस्टको पेसा अथवा त्यो प्रोफेसनलाई निभाउनलाई आफू पनि लगभग सेना जस्तो ट्रेनिङ प्राप्त चाहिँ हुनुपर्छ। एकदम ट्रेनिङ प्राप्त हुन्छ। यो जर्नलिजम चाहिँ कस्तो भने नेपालमा त बुझेको छैन कसैले पनि। र विदेशीसँग काम गर्दाखेरि चाहिँ नि उनीहरूसँग के छ भने सर्भाइभल कोर्स गर्नैपर्छ। यसमा चाहिँ नि हाउ टु रिपोर्टिङ इन द वार, जर्नलिस्टिक जङ्गल, त्यो कुरा आउँछ। र इन ऱ्यान्डी सिचुएसन, नट अ क्रिटिकल सिचुएसन। क्रिटिकल त अहिले पनि क्रिटिकल छ, हामी बसिरहेछौँ क्रिटिकलै छ, किन डिजास्टर भयो भने हामी निक्लिनुपर्छ, त्यो पनि क्रिटिकल हो। र ऱ्यान्डी सिचुएसन भन्छ त्यसमा अरू मरेर अरू हजारौँ मान्छे मरोस्, हजारौँ जोसुकै मरोस् मतलब हुँदैन, तर आफू बाँच्ने कसरी र मैले स्क्रुप मार्ने भन्ने हुन्छ क्या, मैले कसरी त्यो न्युज ल्याउने भित्र छिरेर भन्ने हुन्छ। यो चाहिँ नि कन्सेप्ट चाहिँ कसरी डेभलप भयो भने यो अमेरिकनले नै गरे। किनभने पहिला वारमा चाहिँ फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वारमा सबभन्दा बढी अमेरिकनले नै जर्नलिस्ट धेरै मारिदिएपछि यसको लागि कसरी कन्सेप्ट डेभलप गर्ने भने अनि वार जर्नलिजमको कन्सेप्ट सुरु भएको हो खास। अनि तपाईँले यो पेसा रोज्नुभयो, यो आफै पनि पत्रकारिता आफै पनि चुनौतीपूर्ण र आफै पनि यो चाहिँ अलिकति अप्ठ्यारो पेसा, जटिल पेसा, त्यसमाथि पनि तपाईँले वार जर्नलिस्ट भएर काम गर्नुभयो। तपाईँ एफिलिएट चाहिँ कहाँ हुनुहुन्थ्यो? नेपालकै सञ्चार माध्यममा, नेपालकै सञ्चार गृहमा काम गर्नुहुन्थ्यो कि विदेशी सञ्चार गृह? होइन, म नेपालीसँगै काम गर्थेँ नेपालमा। अनि नेपालमा तपाईँले भने जस्तो त्यो कम्ब्याट, फ्री कम्ब्याट भन्ने अभ्यास त्यति बेला भएको थियो? होइन, यो एउटा कुरा के हुन्छ भनेदेखि यसमा अब आफूले के डिजायर, मसँग डिजायर थियो, मसँग उही छैन, मसँग डिजायर थियो, उइसले काम गर्दैन त्यो विषय। त्यो बेलामा डिजायर थियो, डिजायरले भित्रबाट आउनुपर्छ, एकदम हुटुटी आउनुपर्छ, अनि मात्रै गर्छ। अब कम्ब्याट गर्नको लागि त तपाईँसँग एउटा स्पोर्ट्सको कुरा पनि हुनु पऱ्यो। जस्तो स्पोर्ट्स र चाहिँ नि तपाईँको अब मार्सल आर्ट भनेको फरक कुरा हो नि। तपाईँ चाहिँ स्पोर्ट्ससँग पनि सम्बन्धित? म स्पोर्ट्ससँग पनि सम्बन्धित हो। के गर्दै हुनुहुन्छ स्पोर्ट्समा चाहिँ? कहाँ पुग्यो तपाईँ? म होइन, म अहिले उसुको नेसनल कोच र जज भएर काम गरिरहेको छु। त्यो पनि तपाईँको विधा हो। वनस्पति विज्ञ भनेर पनि तपाईँले? होइन, वनस्पति त मेरो अब कस्तो भने वार जर्नलिजममा चाहिँ नि बिरुवा असाध्यै चिन्नुपर्छ, खान हुने चिज र खान नहुने चिज। अनि चिन्दा चाहिँ नि त्यो स्पेसलाइजेसन भयो क्या। अब माने त्यो बेला तपाईँहरू चाहिँ वार जर्नलिस्टको हिसाबले नेपालमा कतिजना हुनुहुन्थ्यो? अरू पनि हुनुहुन्थ्यो कि तपाईँ मात्रै? होइन, अरू पनि हुनुहुन्थ्यो, तर मैले त्यतिखेर चाहिँ नि मैले पढाउन पनि सुरु गरिरहेको थिएँ कि वार जर्नलिजम कोर्सै मैले डिजाइन गरेर, हाउ टु रिपोर्टिङ इन द वार। नेपालका कलेजहरूमा त त्यो जर्नलिजम पढाइ यहाँ थाहा नै छैन कसैलाई।
कहाँ पढाउनु भएको त तपाईँ? होइन, मैले चाहिँ नि मिडिया पोइन्ट इन्स्टिच्युटमा धेरै नै हेरेँ मैले त्यतिखेर। पहिला इन्स्टिच्युट दुईवटा थियो नेपालमा, एउटा प्रेस इन्स्टिच्युट र मिडिया पोइन्ट इन्स्टिच्युट। अनि तपाईँ जस्तै अरू पनि हुनुहुन्थ्यो वार जर्नलिस्ट? वार जर्नलिस्ट उहाँहरू त्यसरी लाग्नु भयो। तपाईँ नै यो पहिलो नेपालको वार जर्नलिस्ट? मै हो। अहिले किन तपाईँ यो पेसा छोडेर सर्लक्कै छोडेर न जर्नलिस्ट हुनुहुन्छ न वार जर्नलिस्ट हुनुहुन्छ, तपाईँ अरू पेसामा लाग्नुभयो? के भयो भने लाग्दा के भने मलाई थ्रेट भयो, नेपाल सरकारबाट थ्रेट गर्यो। नेपाल सरकारले के भन्यो भने तपाईँ यो जर्नलिजम पढाउनु पाउनुहुन्न, वार जर्नलिजम, किनभने यसमा स्पेसल्ली सेना र प्रहरीको कोर्स हुन्थ्यो। उसले खानु हुने के खानु नहुने के सर्भाइभल कोर्समा सबै त्यो पर्छ। जस्तो अब जङ्गलमा छिर्यो के खाने के नखाने कसरी शिकार गर्ने त्यो सबै। किन मैले त स्कुल मार्नु पर्थ्यो नि। नेपालमा पहिलो कुरो त एमपी वार सुरु भइसकेको थियो, त्यहाँ त कुरा ल्याउनु पर्थ्यो, खास के हो त्यहाँ बुझ्नै पर्थ्यो, नबुझिकन त कुरै हुँदैन थियो। जस्तो वेपन्समा पनि अब उसले के प्रयोग गर्थ्यो वेपन्स, होइन, अब 303 प्रयोग गर्थ्यो कि XLR प्रयोग गर्थ्यो कि SMG प्रयोग गर्थ्यो कि अनि M16 प्रयोग गर्थ्यो कि M36 प्रयोग गर्थ्यो कि अब रकेट लन्चर प्रयोग गर्थ्यो कि त्यो चाहिँ नि अब वेपन्सहरूको बारेमा पनि थाहा हुनै पर्थ्यो। त्यो भएको भएर सायद एकदम जर्नलिस्ट एकदम कम। मैले भनिहालेँ डिजायर, एकदम डिजायर थियो। भने सरकारले इन्टरफेयर गर्यो? मलाई चाहिँ नि के भने थ्रेट गर्यो। थ्रेट गरेपछि अनि तपाईँले पढाउनु पाउनुहुन्न, तपाईँले गर्नु नि पाउनुहुन्न भने। कति सालतिर कुरा? यो चाहिँ नि 56 सालतिर कुरा। तपाईँ त्यसपछि यो 56 सालमा त्यो भएन। त्यसपछि मलाई 59 साल वैशाख 5 गते एरेस्ट गरे। पत्रकारिता गरेकै नि नेपाल प्रहरीले समाते मलाई। समातेपछि अनि पछि मलाई फेरि अनि त्यो बेलामा एसपी हुनुहुन्थ्यो तपेन्द्र जमवाल, अनि उहाँले भन्नुभयो तपाईँले नगरिदिँदा पनि राम्रो हुन्छ भनेर भन्नुभयो। अनि म त्यस पछाडि अब फेरि उहाँले मलाई तारिकमा छोड्नुभयो। म तारिकमा बसेँ। अनि तारिकमा बसेँ फेरि मलाई अनि 61 साल कार्तिक 24 गते फेरि सेनाले समात्यो। सेनाले समातेपछि चाहिँ मलाई उसले चाहिँ नि अब नजरबन्दै राखेपछि नजरबन्दमा म अब धेरै परेँ। अनि पछि मलाई अब आफ्नो सर्कलबाट चाहिँ नि छोड्न लगायो। सेनाले फेरि मलाई 1-1.5 वर्ष जति मलाई त्यो जब जनआन्दोलन नहुन्जेलसम्म पनि मलाई उसले लिइरहेको थियो। तर मलाई तारिकमा लिइरहेको थियो, छोडेको थियो तर म तारिकमा बस्थेँ कि मलाई उसँग चाहिँ नि कनेक्सन भइरहनु पर्थ्यो। भनेपछि सत्ता पक्ष त्यो बेला तत्कालीन सत्ताले चाहिँ तपाईँलाई दुःख दियो? अब दुःख काम गर्नै दिएन? दुःख होइन, अब काम गर्न दिएन भन्नु उसको आफ्नो राइट्स थियो त्यो। तर तपाईँको पक्षमा पत्रकार महासङ्घ बोलेन? यस्तो भयो, अब पत्रकार महासङ्घले के बोल्ने त्यहाँ? एउटा पत्रकार काम गरिरहँदा, पत्रकारिता गरिरहँदा, उसको कर्म गरिरहँदा राज्य पक्षबाट त्यतिखेर त्यस्तो थिएन, त्यस्तो गर्ला जस्तो थिएन, त्यो गर्ने नै थिएन। अब यहाँभित्रको कुरा धेरै कुराहरू छ। अब धेरै कुरा त म आउँदैछु नि त, धेरै कुरा नगरौँ। यो अब आफूले अहिले त अब ब्याक भएर अब छोडिसकेको विषय पऱ्यो यो, होइन। त्यसपछि तपाईँले यो पेसा छोड्नु? त्यसपछि छोडेँ मैले। अनि हुटुटी लागेन पत्रकारिता? होइन, मलाई लाग्यो पत्रकारिता त एउटा प्यासन हो, मान्छेको एउटा प्यास हो, पानीले तिर्खाएको मान्छे खोला धाउँछ। होइन, जुन बेला अब थियो त्यो बेला थियो। अब 62-63बाट आन्दोलन सक्यो, 62-63 आन्दोलन भयो। आन्दोलन पछाडि त अब म फ्री भएँ नि त। फ्री भएपछि मैले अनि आफ्नो पेसै मैले चेन्ज गरेँ कि। अहिले के गरिरहनु भएको छ? अहिले त म बिहान अब त्यही उसु खेलाउने, अनि दिउँसो मेरो इन्स्टिच्युट छ अहिले, भेजिटेसन इन्स्टिच्युट छ, पढाउने बस। भेजिटेसन भन्नाले? भेजिटेसन भनेको अब वाइल्ड प्लान्टदेखि लिएर होम डोमेस्टिक प्लान्टदेखि लिएर सबै त्यसको बारेमै पढाउने। ग्राफ्टिङ, लेयरिङ, त्यसलाई ब्रिड कसरी गर्ने, त्यसलाई लेयरिङ कसरी गर्ने, बर्डिङ, सिडिङ सबै त्यो। माटो अब कस्तो बनाउने, बोटनीसँग रिलेसन। अनि त्यो बेला राज्यले तपाईँलाई काम गर्न दिएन? विद्रोही पक्षबाट तपाईँले दुःख पिउनु पर्यो कि परेन? विद्रोही पक्षबाट परेन केही पनि। त्यो जर्नलिजम हुँदाखेरि त परेन त्यो। अब जाउँ न त, अब मेन विषयमा प्रवेश गरौँ। हामी यति बेलासम्म बाहिरबाट हामी घेरा कोर्दै थियौँ, आर्क, तपाईँको पत्रकारिताको भाषामा भन्यो भने हामी आर्क कोर्दै थियौँ। त्यो बेला जनयुद्ध भनियो, अहिले धनयुद्ध भनेर भनिन्छ। तपाईँले त राम्रै रिपोर्टिङ पनि गर्नुभयो होला। त्यो जनयुद्ध थियो? खास त अब जनयुद्ध के रहेछ भने अब जनयुद्ध थियो कि थिएन? त्यो जनयुद्ध कन्फ्युजमै कन्भिन्स गरिएको थियो, यति बुझ्नु छ भन्नाले? कन्फ्युज पब्लिकलाई कन्फ्युज गराएर कन्भिन्स गरेको। माओवादीको प्रचण्ड बाबुरामको मात्र उहाँहरूको हिम्मत के थियो आफ्नो ठाउँमा छ, तर उहाँहरू पनि परिचालितै हो, परिचालितै भन्छु मैले। र उहाँहरूले परिचालित भइकन पनि कन्फ्युज बनाएको थियो कि
कन्फ्युजमै कन्भिन्स गरेको तर पब्लिकलाई त्यो देखिन्छ। पब्लिक कन्फ्युज हुँदा हुँदै कन्भिन्स भएको थियो। उसलाई कन्फ्युज गराएर कन्भिन्स गर्यो। कन्फ्युजमै कन्भिन्स भएको आज यो स्थिति आयो नि त। यो स्थिति नत्र आउँदै आउँदैन। कसरी आउँछ? यसलाई अझै ठ्याक्कै भुइँ मान्छेले बुझ्ने गरी भनिदिनु न। यो चाहिँ नि कस्तो भनेदेखि यो यस्तो हुन्छ त्यो त्यस्तो हुन्छ। जस्तो एउटा एक्जाम्पल म लिन्छु। रुकुम रोल्पामा जन्मिने मान्छेले म न्युरोडा घर पाउँछु भनेर उसलाई कन्भिन्स गरेर न्युरोडा घर छ? त्यो हुनसक्ने कुरा हो, कल्पना गर्न सक्नुहुन्छ। यसरी भन्नुहोस् कि त्यो कन्फ्युजमै कन्भिन्स भने त्यो हो। र अर्को कुरा जनयुद्धमा लाग्नेहरूलाई मैले आफू त्यो वार जर्नलिजम गरिरहँदा त्यहाँ बुझ्दाखेरि चाहिँ नि के थियो भने यसरी बुझ्नु होला कि 52 सालबाटै जुन बेलामा जनयुद्धमा गयो त्यो पार्टी गयो त्यो पार्टी त्यतिखेरै चाहिँ त्यहाँभित्र बिग्रिसकेको छ। ल यति कुरा पनि छ। भन्नुको मतलब बिग्रेकै पार्टी गयो त्यहाँ। बिग्रिए भन्नाले के होइन, उनीहरू बिग्रेरै त्यहाँभित्र गयो र उनीहरूलाई चाहिँ नि कसैले मोबिलाइजेसन गरिदियो। त्यो भनिदिनुहोस् न त। आज अब लुकाएर छिपाएर त्यसलाई पोका पारेर राखिरहनु पर्ने जरुरी होइन, लुकाएर कसले मोबिलाइजेसन गर्यो भन्दिनुहोस्। अब हेर्नुहोस्, अब खोल्नुहोस् तपाईँले यो। अब यसरी हेर्नुहोस् कसरी भने अब यो खोल्दाखेरि तपाईँ कहाँ जानुपर्छ भने उनीहरू पनि कन्फ्युजमै कन्भिन्स भएको देखिन्छ। नेताहरू पनि उनीहरू पनि कन्फ्युजमै कन्भिन्स भएको देखिन्छ। त्यो कसले गराएको थियो त्यो भन्नु। ल हेर्नुहोस् है, अब खोल्नुहोस् त। अब कसरी भने म तपाईँलाई नेपालको पृष्ठभूमि यति कुरा बुझ्यो भने तपाईँहरूले आफैले बुझ्नुहुन्छ। कसरी बुझ्नुहुन्छ भने जब फर्स्ट वर्ल्ड वार भयो, हेर्नुहोस् कुरा त्यहाँबाट आउँछ नेपालको। कसरी भन्नु होला भने फर्स्ट वर्ल्ड वार ताका चाहिँ नि चन्द्रशमशेरको पालामा फर्स्ट वर्ल्ड वार भएको थियो होइन। नेपालमा सुगौली सन्धि भयो भीमसेन थापाको पालामा 1872-73को सुगौली सन्धि भयो। 1872-73 भनेको चाहिँ नि यो सनमा हो होइन। र त्यतिखेर हुँदाखेरि के भयो, भीमसेन थापाले त्यतिखेरदेखिको तपाईँको लिगेसी तपाईँ तन्काउनु सक्ने भने नि आजको तपाईँको कामै गर्न सक्नु तपाईँ फुलफिल हुँदै हुँदैन। ल हेर्नुहोस् कसरी म तपाईँलाई सर म हिस्ट्री नै भनिदिन्छु। 72 जब भीमसेन थापाको पालामा सुगौली सन्धि हुन पुग्यो, ब्रिटिससँग हुन पुग्यो, त्यस पछाडि किन त्यो हुनु पुग्यो भने भीमसेन थापा आफै पतन भएको होइन नि, पतन गराइएको हो नि। किन उसले भनेको थियो साउथ एसियाबाटै म ब्रिटिसलाई म यहाँबाट भगाएर छोड्छु। उसको त्यति शब्दले पतन हुनु परेको, उसलाई पतन गराइएको हो ब्रिटिसले। हेर्नुहोस् त्यस पछाडि अब राणाहरूले आफ्नो हातमा लियो देश, जङ्गबहादुरले लियो। जङ्गबहादुर पछिको लिगेसी हेर्नुहोस्। अब चन्द्रशमशेरको पालामा फर्स्ट वर्ल्ड वार भयो, त्यही सुगौलीको सन्धिलाई टेकेर ब्रिटिसले के गर्यो त, के लियो त, यहाँको गोर्खाहरूलाई सबै भर्ती गर्यो। सेकेन्ड वर्ल्ड वारमा पनि भर्ती गर्यो हो, लग्यो हो। कसको लागि गर्यो? हाम्रो लागि लड्दै हो र गोर्खाले? हामीले लड्यौँ? हाम्रो बाबुबाजे लड्या हो र होइन नि। कसको लागि त? ब्रिटिसको लागि लड्यो। सेकेन्ड वर्ल्ड वारमा ब्रिटिसले होल्ड गर्यो, आफ्नो शक्ति कायम गर्यो हो। यो कुरा सबलाई थाहा छ। हेर्नुहोस् सेकेन्ड वर्ल्ड वारमा पनि अमेरिकनले होल्ड गर्यो। फेरि अब हेर्नुहोस् सेकेन्ड वर्ल्ड वारमा अमेरिकनले होल्ड गर्यो। त्योभन्दा अगाडि नै अलिकति पृष्ठभूमि म फेरि बाँधिदिन्छु। 1835मा लर्ड मकाउलेले भनेको कुरा मिल्यो कि मिलेन त? अब लर्ड मकाउलेले के भनेको छ भने ब्रिटिस एउटा बुद्धिजीवीले साउथ एसियामा हामीले नेपाललाई ह्यान्डल गर्न सकेनौँ भने हामी यहाँबाट इस्ट इन्डिया कम्पनी ब्याक हुनुपर्छ भनेको छ। हेर्नुहोस् किन भन्यो उसले भनेदेखि इस्ट इन्डिया कम्पनी भनेको अब म फेरि भन्छु, उसले भनेको शब्द कहाँनिर आएर मिल्यो भनेदेखि जब ब्रिटिस इन्डियाबाट जब ब्याक भयो, ब्रिटिस आफै ब्याक भएको होइन, त्यो अमेरिकनले ब्याक गराएको। इन्डियाले ब्याक गरायो होइन। तपाईँहरू एकदम केसमा चाहिँ क्लियर हुनुहोस् है, क्लियर हुनुहोस्। यसमा अब हामीसँग समय कम हुन्छ, यो मलाई होइन कम हुन्छ, यसरी बुझ्नु होला। ब्रिटिस चाहिँ नि इन्डियाको मान्छे, इन्डियाको जुन पब्लिक, महात्मा गान्धीको होइन यसरी बुझ्नु होला। ब्रिटिस त्यसै भएको होइन। ब्रिटिसलाई जब 6 करोड जनता, 6 करोड मान्छे मारेर आएको अमेरिकनले तिमी अब यहाँबाट जाऊ, हामी त्यहाँ हाम्रो रेसिडेन्सी खोल्छु भनेपछि ऊ अनि बल्ल आफ्नो झोली तुम्बा बोकेर ब्रिटिस गएको हो। ब्रिटिस जब गयो इन्डियामा, जब उसले आफ्नो चाहिँ रेसिडेन्सी जमायो, त्योभन्दा अगाडि थिएन अमेरिकनको। हेर्नुहोस् यसरी बुझ्नुहोस्।
अमेरिका तपाईँहरूले जुन देख्नु भएको छ, जुन विकास भएको, जुन ऊ पनि त्यस्तै आएको छैन। 6 करोड मान्छे मारिरहेको छ। र उसले जब त्यहाँ थपन आफू जमेर बसे पछाडि अनि 1947 मा नेपालमा उसले एउटा आफ्नो रेसिडेन्सी राख्ने उसले चाहना व्यक्त गर्यो नेपाल सरकारलाई। त्यतिखेर नेपाल सरकारमा को थियो? पद्मशमशेर जवरा। हेर्नुहोस्, उसले त्यो चाहना गरे पछाडि अनि के भयो त, नेपाल सरकारले केही क्षण वेट एन्ड सीको कुरा ल्यायो, वेट एन्ड सी। र त्योभन्दा अगाडि नै के भयो त भने बेलायतमा सेकेन्ड वर्ल्ड वार पछाडि जब बेलायत फर्केर गयो, भिक्टोरी मार्च भयो बेलायतमा। भिक्टोरी मार्च भयो। भिक्टोरी मार्चमा नेपाल सरकारको तर्फबाट गएको जो आर्मी चिफ हुनुहुन्थ्यो उहाँलाई यिनीहरू गुड वारियर हो। कसले भने आयो भने भिक्टोरी क्विनले, यिनीहरू गुड वारियर हो र यिनीहरू चाहिँ नि अरू केही होइन, गुड वारियर हो। आजको मितिबाट मैले ह्यान्डओभर गरेँ नेपाल भनेको छ। नेपाल ह्यान्डओभर गरेको छ अमेरिकनलाई। अब बुझ्नुहोस् कुरा, कुनै विद्वान मित्रहरू हुनुहुन्छ भने पनि मैले यहाँबाट गाली त गर्नु नपर्ला होइन, उहाँहरूले नि भनिदिनु पऱ्यो। अझ पढ्नु भएको छ, लेख्नु भएको छ। ब्रिटिस चाहिँ नेपालले ह्यान्डओभर गरेर त्यहाँबाट हिँड्यो। ब्रिटिस चाहिँ नि ब्रिटिसले ह्यान्डओभर गरेको छ नेपाल अमेरिकनलाई। हेर्नुहोस्, भिक्टोरी मार्चमा बेलायतमा। अनि त्यस पछाडि अमेरिकनले रेसिडेन्सी जब खोलेको थियो जुन उसमा इन्डियामा खोलेर बस्यो, त्यस पछाडि इन्डियाबाट अमेरिकनले के गर्यो त, नेपालमा रेसिडेन्सी आफ्नो एउटा काउन्टर खोल्ने, काउन्टर भन्छु म त्यसलाई, काउन्टर फेजमा चाहिँ नि उसले काउन्टर एउटा खोल्ने एउटा सानो एउटा व्यक्त गर्यो, कुरा व्यक्त गरेपछि नेपाल सरकारले हुन्छ आउनुहोस् भनेर एलाउड गर्यो। उसले आइज्यो भने उसले चाहना के व्यक्त गरेको थियो, उसले डाक्यो, नेपाल सरकारले डाकेको, अमेरिकन त्यसै आएको होइन। हेर्नुहोस्, त्यस पछाडि उसले के भन्यो त भने अब यहाँ चाहिँ नि पहिलो भन्नुहुन्छ भने त अमेरिका भन्नुहुन्छ भने त नेपालभन्दा त 6 वर्ष कान्छो हो नि, हो 6 वर्ष कान्छो देश हो। उसले चाहिँ नि यहाँ त्यसो गर्यो। र ब्रिटिस चाहिँ नि ब्रिटिससँग त पहिलो विदेशीसँग जो चाहिँ नि हाम्रो मैत्री सम्बन्ध थियो पहिला त ब्रिटिससँग भएको नि, ब्रिटिसको र नेपालको एउटा झन्डा एकै ठाउँमा बस्थ्यो। भनेपछि नेपाललाई अमेरिकाको पोल्टामा हाल्ने काम बेलायतले गर्यो। सुन्नुहोस्, बेलायतले देख्यो र अब अमेरिका बल्ल 1947 मा नेपालमा लन्च गर्यो। तपाईँ हिस्ट्री हेर्न सक्नुहुन्छ है। यहाँको बौद्धिक झाडाहरूले गर्दाखेरि मात्रै बिग्रियो यो, अनि बौद्धिक दलाल भएर मात्रै देश बिग्रिएको। किन भन्नुहुन्छ नि, त्यतिखेर त्यो मौका त्यतिखेर लुट्नु पर्थ्यो। ब्रिटिसले पनि यिनीहरू स्वतन्त्र देश हो, यिनीहरू कसैको अन्डरमा बसेको देश होइन भनेको छ पहिलो कुरो। त्यस पछाडि अमेरिकाले पनि तपाईँहरू स्वतन्त्र देश हो भनेर उसले पनि भनेको छ। त्यो दुईटाको कुरालाई किन नेपालले लिन्छ होइन? यदि त्यसो भन्नु थियो भने त हाम्रो चाइना थियो, चाइनासँग भन्नु पर्थ्यो नि त। इन्डियाको त कुरै थिएन, इन्डिया त अस्ति जन्मेको देश हो। कहाँबाट गयो त्यसपछि अमेरिका कहाँबाट गडबड भयो? अब सुन्नुहोस्, अब म भन्छु, अमेरिकाले 1947 मा यहाँ एउटा काउन्टर खोल्यो। काउन्टर खोल्ने बेलामा, नेपालले खोल्ने बेलामा के गर्यो त भने नि, सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता भएको छ त्यति बेला अमेरिकासँग। 1947 मा नेपाली डेट अनुसार 2004 सालमा अमेरिकासँग पद्मशमशेरको पालामा सिंहदरबारमा बसेर 12 बुँदे सम्झौता शुक्रबार दिउँसो 2:31 भएको छ। कुनै पनि बौद्धिक समुदायलाई म भन्छु तपाईँहरू खोलिदिनुहोस् न यो कुरा। किन खोल्न सक्नुहुन्न आजसम्म? के छ त्यो 12 बुँदेमा? सुन्नुहोस्, अब 12 बुँदेमा के छ भने म त्यहाँको भित्रको कुरो मात्रै चुरो कुरो मात्रै भनिदिन्छु तपाईँले। जुन चुरो कुरो हो त्यो चुरो कुरो के भनिएको छ त्यहाँ भने मैत्री सन्धि र वाणिज्य सन्धि भएको छ। अमेरिकाले जति पनि सामान यहाँ ल्याउँछ यहाँ कुनै पनि ट्याक्स नलाग्ने र नेपालबाट खाग लाने अनि वीणा, कस्तुरीको वीणाहरू लान पाउने, एकदम महत्त्वपूर्ण कुराहरू उसले लाँदा केही गर्नु नपर्ने, लान पाउने। त्यसो कुनै क्राइटेरिया छैन। यति डेटसम्म बन्द हुने र योसम्म हाम्रो जाने भने डेटिङ छैन, डेडलाइन छैन, अनलिमिटेड छ। यदि नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि चाहिँ नि सूचना दिनु भनेको छ त्यो भङ्ग गर्नलाई। त्यहाँभित्र के छ भन्नु होला भने वाणिज्य सन्धि र मैत्री सन्धिमा अमेरिकाले के हेर्ने भनेको छ नि, राजनीतिक, आर्थिक र कूटनीतिक, 3टा कुरा सक्यो हो। 2004 सालमै 1947 मा हो। हेर्नुहोस्, अनि
उसले के त्यसभित्र नि के हेर्ने भने यहाँको आर्थिक राजनीति र कूटनीति हेऱ्यो होइन। आर्थिकभित्र के हेर्छ उसले, यहाँको बाटोघाटो, यहाँको ऊर्जा सबै हेर्ने भने। अनि यहाँको विकास निर्माणमा उसले के हेऱ्यो भने नि यहाँ परिवार नियोजन त्यतिखेर हेर्ने हुने छ उसले। त्यही भएर त अहिले अमेरिकाले यहाँ परिवार नियोजन गर्नु दिन्न, याद गर्नुभएको छ त्यो बेलाको कुरोलाई उसले। अनि त्यस पछाडि उसले लन्च गर्दै आयो 2007 सालमा। कुनै कसैलाई मन दुख्ला होइन, मैले अन्डर एस्टिमेट गरेर भनेको होइन। 2007 सालमा नेपालमा प्रजातन्त्र नेपालले ल्याएको होइन। यो कुरो म यहीँ बसेर भन्छु। 7 सालमा प्रजातन्त्र नेपालले ल्याएको होइन। कसरी ल्याएको होइन हेर्नुहोस्। जब ब्रिटिसले इन्डिया छोडेर जाँदा 10 रेजिमेन्ट थियो, त्यो सबलाई थाहा छ। 10 रेजिमेन्टमा 4 रेजिमेन्ट लिएर गयो है, 6 रेजिमेन्ट छोड्यो होइन। 6 रेजिमेन्टको काम नलाग्ने जो गोर्खा थियो उसले त्यो प्रयोग गराएर यहाँ चाहिँ नि राणाहरूलाई हटाउनलाई होइन राजा त्रिभुवन उहाँ गए, बिपी उहाँ गए, उहाँ बसेका थिए, आन्दोलन गरेका थिए। त्यो कुरा चाहिँ नि बुझ्नुहोस्। कति लेखकहरूले लेख्नुभयो होला, कति के गर्नुभयो, त्यो आफ्नै ठाउँमा छ। तर उनीहरूले इस्ट इन्डिया कम्पनी सरकारले चलाएको सेनाबाट त्यो सेना आएर हानिदिएपछि बल्ल नेपालमा प्रजातन्त्र आएको हेर्नुहोस्। होला अब कोही मऱ्यो होला नि, कोही अब मकैमा लाग्यो भने घुन त पिन्दिन्छन्, त्यति मात्रै कुरा हो। 7 सालमा प्रजातन्त्र आयो। 7 सालमा प्रजातन्त्र कसले ल्याइदियो त? अमेरिकनले ल्याइदियो। ढुक्क हुनुहोस् तपाईँ, यो कुरा एकदम भनेको इन्भेस्टिगेसन गर्नुहोस् अझै। त्यस पछाडि 9 सालमा गएपछि नेपाली सेना कोल्याप्स गर्ने भन्यो इन्डियाले कसो काम गर्यो? अमेरिकन काम गर्यो। किनभने नि MI6 को कभरमा त CIA चलिरहेको थियो होइन। CIAले नै इन्डियन चलाइरहेको थियो। अब अहिले पनि इन्डिया स्वतन्त्र छ र अमेरिकनले जे भने त्यही गर्छ इन्डियाले। मैले त्यो पनि भन्दैछु तपाईँलाई। तपाईँ देखिराख्नु भएको छैन, अहिले बोल्या छ यत्रो घटना इन्डिया बोल्या छ। ताइवान र चीनको यो टसल छ। MCC SPP बोकेर अमेरिका आएको छ। एकदम मैले कुरा गरेको हेर्नुहोस्। त्यस पछाडि 9 सालमा नेपालको सबै सेनाको हात हतियार, गोलीगट्ठा सबै डम्प गरेको छ, खाल्डो खनेर पुरेको छ। भीमसेन थापाले उ बेलादेखि बनाएको तोपखाना सबै पुरेको छ। नेपाली सेनालाई सोध्नुहोस् न, हो कि होइन? अहिले पनि बाँचिराख्नु भएको छ उहाँहरू, त्यो बेलाको सेनाहरू। सोद्धा भइहाल्छ नि, हामीले भन्नै पर्दैन। हेर्नुहोस् त्यो पुरेपछि अनि नेपाली सेना घटाएर पुरै घटाएको छ, केही कोल्याप्सै गर्यो। त्यसपछि नारायण भवनमा बसेर इन्डियन सेनाको जर्नेलले तालिम गरायो नेपाली सेनालाई। त्यो इन्डियन सेनाको जर्नेल भनेको कसको? ब्रिटिसको होइन, इस्ट इन्डिया कम्पनीको होइन। इस्ट इन्डिया कम्पनी भनेको कसको? अमेरिकनको होइन हो। बुझ्नुहोस् है कुरा, अझ खोज्नुहोस्। त्यस पछाडि 15 सालमा चुनाव कसले गरायो? अमेरिकनको पैसाले? सुवर्ण शमशेरले गराएको होइन, अमेरिकनको पैसाले गरेको छ। को शमशेरले मलाई छोडिदिनु त्यो कुरा। त्यो पैसा उसो खर्च भएको छ त। अनि सुवर्ण शमशेरले भन्ने इतिहास पढ्नु पऱ्यो, खोज्नु पऱ्यो नि, भित्र ल्याउनु पऱ्यो। अनि 15 सालमा संविधान बन्दाखेरि अहिलेसम्म संविधान कतिचोटि बनिसक्यो नेपाल? त्यस्तो नि हुन्छ। मेरो लागि संविधान बनाएर छ त, त्यो तपाईँको लागि बनाएर छ त? तपाईँको बुवाको मेरो बुवाको लागि बनाएको त? भनेपछि अर्कैको संविधान। 15 सालमा संविधान बनाउँदाखेरि को आयो? ब्रिटिस आयो होइन। ब्रिटिसले कसले ल्यायो? अमेरिकन ल्यायो। अमेरिकन त आउनु नमिलेर। किन आउन मिल्दैन थियो? ब्रिटिसले भर्खर ह्यान्डओभर त गरेको थियो नेपाल। अनि कसरी आउँछु? भर्खर गरेको छ, उसलाई थाहा नै छैन। यहाँ ब्रिटिस आउनु र अमेरिकन आउनु फरक छ नि अब, हो। त्यस पछाडि 2017 सालमा अनि औपचारिक भ्रमणको लागि राजा महेन्द्रलाई आउनुहोस् महाराज भनेर अमेरिकनले डाके होइन, अमेरिका हो। सोध्नुहोस् है विद्वान मित्रहरूलाई, अझ विद्वानहरू हुनुहुन्छ हामीभन्दा त कयौँ विद्वान हुनुहुन्छ यहाँ। 17 सालमा हो। 17 सालमा राजा महेन्द्र कहाँ जानुभयो त? अमेरिका जानुभयो औपचारिक भ्रमणमा। अनौपचारिक होइन, उसले वेलकम गर्यो गजबको, उसलाई थाहा थियो त्यो कुरा। त्यस पछाडि 2024 सालमा जानुभयो। त्यो 17 सालमा राजा महेन्द्रले गरेको एक्सन चाहिँ के? सुन्नुहोस्, त्यो एक्सनलाई चाहिँ नि 17 सालमा गरेको एक्सन, 17 सालमा उहाँ अमेरिका गएर आएपछि एक्सन गरे हो नि। अब त्यतातिर अमेरिकाको त्यतातिर नजाउँ। अब बुझ्नुभयो नि कुरो, बुझ्नु होइन। हुन्छ म आँखा चिम्लिदिन्छु भने लाटकोसेरोले जस्तो। लक्ष्मीको वाहन के हो? लाटकोसेरो होइन।
लक्ष्मी त हो तर लाटकोसेरो रहेछ नि त वाहन त होइन। ल 24 सालको कुरा गरौँ। अब हेर्नुहोस् 23 सालमा खम्बा विद्रोह भयो होइन तिब्बतमा। 24 सालमा फेरि राजा महेन्द्र उहाँ जानुभयो औपचारिक भ्रमणमा अमेरिका हो होइन त। सोध्नुहोस् न मैले के भन्ने, अब मैले त्यहाँ लेखेकै कुरा छ, गएकै कुरा छ त होइन, भिडियो क्लिपहरू छ। 24 सालमा जानुभयो अनि दलाइ लामालाई बाटो कसले खोलिदियो? राजा महेन्द्रले खोले होइन नि। खोलिदिनुहोस् त्यो बाटो उहाँलाई जानलाई उता, त्यहाँ लगेर कसले राख्यो उता? अमेरिकनले राख्यो होला। त्यसपछि 2028 सालमा सिआइएको एउटा ट्रुप्स बस्यो नेपालमा होइन। त्यस पछाडि 32 सालतिर चाहिँ नि र बन्यो अब फेरि होइन, र बनेपछि त्यस पछाडि अनि अमेरिकनले खम्बा विद्रोह उता रसुवाको पारी बस्न थाले। अनि त्यो अपरेसनको लागि शिवचटारमा एयरपोर्ट कसले बनायो? कहिले मैले बनाएँ त तपाईँले बनाउनु भयो? कहिले नेपालीले बनायो त? त्यो भुसेले बनायो। हतियार झार्यो। कुन झार्यो? M16 झार्यो, लेटेस्ट मोडल। M16 भने के हो त्यो नि बुझ्नु पऱ्यो नि। M16 देखाएको थियो नेपाली सेनाले कहिले? त्यही थिरनर देखाएको थियो सेकेन्ड वर्ल्ड वारमा ब्यान्डेड गरे हतियार। अरू थियो त? पछि माओवादीसँग लड्दा त M16 त्यो बेला त्यो त अस्तिको कुरा, अस्तिको है त्यो बेलाको कुरो गरिरहेको छु म। बल्ल M16 लुट्यो होइन, राजा वीरेन्द्रलाई उताबाट छिर्टायो। हामी अपरेसन गरौँ कि तपाईँ अपरेसन गर्ने? राजा वीरेन्द्रले भने म आफै अपरेसन गर्छु चीनबाट। अहिलेसम्म सबभन्दा बढी चीन भ्रमण गर्ने राजा वीरेन्द्र होइन के होइन? हेर्नुहोस्, बुझ्नुहोस् है कुरा, अरू कुरा नगरौँ। त्यसलाई कन्टिन्यू दिन्छु फेरि म। त्यस पछाडि 32 सालमा त खम्बाकाण्ड भयो, त्यो विद्रोह भयो, अपरेसन सक्यो नेपालको। अपरेसन सके पछाडि उसले थ्रेट गरिरह्यो। 36 सालमा जन्मसङ्ग्रह भयो हो होइन? यो सबै कुरामा अमेरिका जोडिया छ है होइन? सुन्नु न, अब 36 सालमा अनि अब 36 साल जन्मसङ्ग्रह कसरी भयो होइन? फेरि 46 सालमा प्रजातन्त्र आयो। कसले ल्याएको थियो? नेपालीले भन्ने छ नि त। पैसा कसो खर्च? साक्षीबारीमा गणेशमानको घरमा बसियो हो, सबै कुरा हो। अनि त्यस पछाडि 52 देखि 62सम्म आन्दोलन भयो। त्यो अपरेसन कसले हेरिरह्यो? अमेरिकनले हेऱ्यो। त्यो जनयुद्ध पनि अमेरिकनले हेरिरहेछ। तपाईँ एउटा कुरा भन्नुहोस् न, अहिले पनि MI6 केले हेर्छ? मैले युद्धको तर्फबाट भने है, फेरि युद्धको तर्फबाट भने मैले। तपाईँले जुन वार जर्नलिस्ट भन्नुभयो, मैले फेरि कम्ब्याट गरेँ भने होइन, त्योबाट म भनिरहेको छु, त्यो लिगेसीबाट। त्यस पछाडि MI6 भने के हो? MI6 को अन्डर कभरमा CIA ले काम गर्छ। CIA जब अमेरिकाले इन्डियामा लन्च गर्यो त्यसपछि र बन्यो इन्दिरा गान्धीको अन्डरमा। हेर्नुहोस्, त्यसपछि रकै देखासेखी गरेर नेपालमा पहिला जनसम्पर्क भन्ने थियो, पछि राह बन्यो हो। जनयुद्धमा चाहिँ अपरेसन गर्ने भनेर एकजना अधिकृतलाई 1 करोड रुपियाँ खर्च गरेको छ राष्ट्रिय अनुसन्धानले। कुरा बुझ्नु हो? 35 जनालाई 35 करोड खर्च गरेको छ 1 वर्षको लागि। त्यो बेलामा सोध्नु न देवराम शर्मालाई। देवराम शर्मा चिफै हुनुहुन्थ्यो त। अरू कुरा किन गर्ने? त्यो पैसा खोइ? त्यो बेलामा MI6 ले दिएको बकिङ बक्स खोइ? बेचेर खाने हो होइन? त्यो कुरा हो। र 62-63 को आन्दोलन 10 वर्ष जनयुद्ध कसले हेऱ्यो? अमेरिकनले हेऱ्यो। यो कुरा चाहिँ कसरी पत्याउने त? आम जनताले त नेपालमा संसदीय व्यवस्थामा विकृति आयो, संसदीय व्यवस्था फोहोरी भयो, कुकुरको मासु बेच्नलाई खसीको टाउको देखाएर मासु बेच्ने थलो भनेर माओवादीले रुकुम रोल्पाको पहाडबाट जनयुद्धको शङ्ख घोष गरे मात्रै हामी जनतालाई थाहा छ। त्यो त मैले के छ त? मैले भनिहालेँ त। जसरी यो चाहिँ नि हामीलाई चाहिँ नि जनतालाई, आम जनतालाई चाहिँ नि कन्फ्युजमै कन्भिन्स गरेको जनता त उठाउनु पर्यो। जनता उठाउनु पर्यो नि। तपाईँको अब शिक्षर काण्ड भने के हो? तपाईँको उपल्लो मुस्ताङ र ओल्लो मुस्ताङ छ। तपाईँको उपल्लो चाहिँ नि रोल्पा र दुईवटा छ नि त्यहाँ नि डोल्पा होइन भन्नुहोस् त। त्यहाँनिर को गइरहेको छ अहिले आजसम्म? तपाईँले
जति पनि चाहिँ नि अहिले पोस्टहरू खडा भइरहेछ कसको लागि भइरहेछ हाम्रो लागि भएको छ आजसम्म तपाईँको एमसिसी एसपिपी हेर्नुहोस् न तपाईँ एमसिसी कसको लागि भयो मेरो लागि भयो तपाईँको लागि भयो मेरो लागि भयो मेरो लागि हो किन चाहियो मलाई होइन म भारी बोकेर खानलाई किन चाहियो भने एमसिसी त्यो विकास गर्न प्रसारण लाइन चाहिँदैन सडक चाहिँदैन के को लागि त्यो जनताको लागि हे तेरिका तपाईँ अहिले पनि तपाईँ घोरेटोमा छौँ हामी त्यस्तो विकास आएको छ नेपाललाई चलिरहेछ त के का लागि हो त त्यो हो अब हेर्नुहोस् न अस्तिसम्म अब जुन संविधान बन्यो 62-63 कसको लागि भने त्यो मेरो लागि भने नेपाली जनताको लागि भने जनताले बनाएको जनताले हो संविधान सभाबाट जनताका प्रतिनिधि निर्वाचित भएर आएर बनाएको आजसम्म हेर्नुहोस् न ल आजसम्म प्रतिनिधि हो बन्यो चुनाव पनि भयो पैसा खर्च भयो अनि मैले भारी बोकिदिनु पर्ने यही गर्नलाई हो त भएको तपाईहरु किन यस्तो कन्स्पिरेन्सी थ्योरी मात्रै प्रयोग गर्नुहुन्छ सकारात्मक वेबाट चाहिँ के पनि नहेर्नु हैन सकारात्मक वेबाट सबैले विदेशी दलालै देख्दिने सकारात्मक वेबाट हेरेको आजसम्म ल हिजो अस्तिको चुनाव चाहिँ नि घोषणा भयो त्यो चुनाव मेरो लागि चाहियो हो जनतालाई चाहियो हो चुनाव त्यो चुनावले जनतालाई के गर्छ जनताका प्रतिनिधि 5-5 वर्षमा फेरिने यो अन्तर्राष्ट्रिय चाहिन्छ तर त्यहाँ भित्र हेर्नुस् विकृति अहिले चाहिँ नि घेरो फाटा टोपी कछाड बान्ने हलो कुटो कोदालो डल्लेठो गर्नेहरूको लागि चाहियो हो चुनाव त्यो 600 जना भोट हान्ने त तिनीहरू हो नि त हो उनीहरूलाई त मोहडा बनाइया छ नि बिचारा मोहडा बनाएको थाहा छैन थाहा छ कसरी थाहा छ हेर्नुस् न अहिले नै हेर्नुस् त एक थरी चाहिँ नि अहिले नै सरकारले हेर्नुस् बाउआमालाई भत्ता दिने छोराछोरीलाई विदेश लहट्ने के भनेको थियो गएको थिएन दिनको दिन 500-600 जना प्लेनमा आकाशमा जाने बाकसमा फर्किने त्यही हो त अनि मैले चाहिँ नि पानी खान पानीको देश भने नि पानी खान पाउने 5 मैले टन्न कहीँ पाउनु भएको छ तपाईँले काठमाडौँमा पानी ल हेर्नुहोस् न तपाईँ यही कुरा गर्नुहोस् न भनेपछि त्यो लिगेसी आजसम्म आउँदाखेरि यस तपाईँ एमसिसीको काण्डले त्यत्रो मान्छे चाहिँ नि सडकमा उत्रे पास गरेरै छोडे नि पास गरेर होइन त कसले गरेको त्यो पास के मैले गरौँ भनेको थिएँ त कि 55-56 अरबको रुपियाँ त कुरा छ नि 55-56 अरब रुपियाँ त यो नेताहरूको घर घरमा अपरेसन गर्ने हो भने अहिले मलाई लाग्छ 27-2800 लाख डलर यिनीहरूको घरबाट निक्लिन्छ 27-2800 लाख डलर भने मैले नेपाली कुरा पैसा कुरा गरेँ नेपाली रुपियाँ होइन नेपाली रुपियाँ त कामै छैन अब कहीँ चल्छ नेपाली रुपियाँ त्यो सबै नकली नेपाली रुपियाँ तपाईँले यो पनि भनिदिन्छु नकली हो क्या कहाँ छ सकली कहीँ चल्छ त्यो नोट चल्छ नेपाली ल भन्नुहोस् त आम पब्लिक हो न म यहाँबाट बोर्डरमा गएँ भने मेरो नोट लिँदैन आइसी चल्छ आइसी चाहिन्छ उसलाई होइन अनि कसरी चल्यो त मैले मेरो देश भन्न पाएको छु एउटा कुरा हेर्नु त्यो तपाईँलाई नै फिल हुनुपर्ने नि कुरा एउटा कुरा त्यो अर्को कुरा अहिले नेताहरूको घर घरमा 27-2800 लाख डलर भेट्नुहुन्छ भने 27-2800 लाख डलर यो अस्तिको यो जुन पैसाको काण्ड आयो नि यहाँ त्यो हिसाबले हेर्नुहोस् नेपाली नोट कहीँ चल्दैन नेपाली नोटको कहीँ चल्दैन हेर्नुहोस् यो पनि भनिदिन्छु अहिले नोटमा राजा अङ्कित नोट छ युवराज खतेवडाले हेर्नुहोस् त के गरे आफू गभर्नर भएपछि सर्कुलर पठाएर सहकारी अथवा ब्याङ्कमा भएको त्यो राजाको नोट शुद्ध खिच्यो हो किन खिच्यो राजाको नोट राख्दा के उसले के गर्नेवाला थियो र जर्ज वासिङटनको नि त छैन र अमेरिकामा इन्डियामै छ गान्धीको किन यस्तो भइरहेको हो यो हुनुको पछाडि चाहिँ नि के भने देश कोल्याप्स भइसक्यो नेपाल देश कोल्याप्स भइसक्यो यो चुनाव तपाईँ हामीलाई चाहियो होइन अहिले अमेरिकनलाई र यो नेताहरूलाई चाहियो सबै अमेरिकनको एजेन्ट छ कोही सबै एजेन्टको काम गरेपछि गर्नुहुन्छ के नेपाली कोही छैन नेपाली हेर्नु तपाईँ हामी त नेपाली आउँदा नेतामा छ कोही देखाउनु न किन यस्तो सोच हाम्रो सबैले नकारात्मक मात्रै सोच्ने तपाईँ एउटा कुरा भन्नुहोस् कि जब चाहिँ नि एमसिसी पास भयो एमसिसी भित्र सोफा भन्ने एउटा वर्ड छ सोफा भन्ने वर्ड छ एउटा त्यो सोफा भन्ने वर्ड के भन्नुहोस् न विद्वान मित्रहरूलाई सोध्नु मलाई त के छ यसको व्यापक चर्चा सुनिरहेको छु के हो सोफा त्यो भनेको चाहिँ तपाईँको आइपिएस हो इन्डो पेसिफिक स्ट्राटेजी रणनीति हो त्यो स्ट्राटेजी रणनीति अनुसार के हुन्छ त भने त्यो तिनवटाले के जनाउँछ भने नि सेना हतियार र लडाइँ सेना हतियार र लडाइँ कुरा हो सोफा एसपिपी त पहिले पास भइसकेको छ कहाँ एसपिपी त सरकारले
रिजेक्ट गर्ने भनेर अमेरिकी दूतावासलाई पत्र पठाएको त एसपिपीको कुरा गर्नुहुन्छ अमेरिकी दूतावासले भनिसक्यो नेपाल सरकारले अस्वीकार गरेको पत्र पठायो हामीले पाइसक्यो भनेर रोकिसक्यो कन्फ्युज भइरहनु भएको छ अझै पनि के हो त वास्तविकता एसपिपी भनेको तपाईँ एसपिपी पास भयो भनेर त एसपिपीको भनेको आइपिएस इन्डो पेसिफिक स्ट्राटेजीमा आजको मितिबाट नेपालले हस्ताक्षर गर्यो भने 2075 साल जेठ 24-25 गते चाहिँ नि अमेरिकन विदेश मन्त्रालयले स्टेटमेन्ट जारी गरे होइन स्टेटमेन्ट जारी गरिसकेपछि नेपाली सेनाले चाहिँ नि वेपन्स किन्ने भनेर अमेरिकालाई 2 अरब कि जम्मा 10,500 हतियार M16 हतियार किन्ने भनेर लेटेस्ट मोडलको हतियार किन्यो त्यो हतियार किन चाह्यो मलाई तपाईँलाई किन चाह्यो नेपाली सेनालाई नेपाललाई कुनै युद्धै छैन त किन चाह्यो त्यत्रो किन्ने भनेर सम्झौता गरेर पैसै पठायो होइन आधी पैसा अनि त्यो के हो भने त्यो फर्काइदिएँ क्या मैले त्यो नेपालीलाई ऊ मात्रै देखाइदिएँ मात्रै त्यो पुरानो कुरालाई त्यही बेला भएको होइन भनेपछि एसपिपी सम्झौता भइसकेको छ नाटक के हो त बाहिर चाहिँ यस्तो नि कन्फ्युजमै कन्भिन्स भने मैले कन्फ्युजमा कन्भिन्स गरे नत्र भने त नेता यदि एमसिसी पास भएको थिएन भने अमेरिका यो नेपाली नेताहरू धेरै मर्थे यहाँ एमसिसी नभएको भए ठुल्ठुलो नेता मर्थे अमेरिकन पेस्तोल सबैको घरमा देखाएको छ क्या पेस्तोल फातिमा सुमार आउँदाखेरि देख्नुभयो नि तपाईँ प्रधानमन्त्रीलाई भेट्दाखेरि त्यो पर्सनालिटी डेभलपमेन्टमा त्यो त्यसरी खुट्टा खुट्टी लाएर स्कर्ट लाएर फात्रा खुट्टा हल्लाउनु पाइँदैन खाँदा बोल्दा हिँड्दा फेस टु फेस कुरा गर्दाखेरि आँखाको आँखा जुदाउनुपर्छ पर्सनालिटी डेभलपमेन्टमा यो त उसको त अनौपचारिक भ्रमण थिएन नि औपचारिक भ्रमण त्यस्तो हुन्छ अनौपचारिकमा जे गरे पनि हुन्छ हेपेको त यिनीहरू त केही पनि होइन यिनीहरू त खुट्टा तल जुत्ता तल जस्तो नि होइन भने तर तपाईँसँग यो अझै मलाई कहाँ जान्न मन लाग्यो भने वार जर्नलिस्टको तपाईँको परिचयको हिसाबले 10 वर्ष जनयुद्ध भयो 52 फागुन 1 गतेदेखि 62-63 12 बुधे नहुँदासम्म तपाईँले भनेअनुसार त्यो अमेरिकन डिजाइन थियो भनेर भन्नुभयो हाम्रो त्यो सूक्ष्म दर्शक केन्द्र भन्छ नि माइक्रोस्कोप त्यसले हेर्दा त देखेला अथवा ज्ञान चक्षुले हेर्दा देखेला चर्म चक्षुले हामीले देखेनौँ हेर्दाखेरि अमेरिकी साम्राज्यवाद मुर्दाबादको आवरणमा जनयुद्ध भएको छ भारतीय विस्तारवाद मुर्दाबादको आवरणमा जनयुद्ध भएको छ नेपालमा त्यति बेला शेरबहादुर देउवा प्रधानमन्त्री थिए 40 बुधे माग देखाउँदाखेरि भारतका सिनेमा नेपालमा चल्न नपाइने भारतीय गीत बजाउन नपाइने जस्ता कुराहरू त्यो 40 बुधे ज्ञापन पत्रमा छ त्यसैको जगमा जनयुद्ध भएको छ अनि म जस्तो भुइँ मान्छे अरू यो करोडौँ नेपालीले यो जनयुद्धमा अमेरिकाको समर्थन थियो अमेरिका डिजाइन थियो रको समर्थन थियो भनेर कसरी बुझ्ने त्यो तथ्य र प्रमाण बुझिने गरी भनिदिनुस् न तपाईँ सेभल्यान्ड कसले गरिदियो भने नेपालीले गरे हो सेभल्यान्ड नेपालीले गरे हो तपाईँ एउटा कुरा म भन्छु तपाईँलाई जनयुद्धको कुरा गर्नु हो भने जब ठुले राई एउटा सानो क्लिक मात्र गरिला है ठुले राई भनेको सबैभन्दा मैले बुझेर भएन के होइन अब आम पब्लिकलाई नै बुझ्ने गरे उहाँले बुझ्ने गरी ठुले राई अपहरण नेपाल सरकारको तर्फबाट सबभन्दा ठुलो मान्छे डिएसपी अपहरण भएको है हो रुकुमबाट होइन त त्यस पछाडि गोर्खामा अनि सुरेश वाग्ले मारिएको क्षेत्रीय ब्युरो कमरेड सुरेश वाग्ले बासु होइन सबभन्दा ठुलो मान्छे मारिएको हो होइन त यो कुरो मैले रिफ्रेस गरिदिएँ है फेरि एकचोटि त्यो बिर्सिसक्नु भएको छ कतिले त मारिँदाखेरि 2 जनाको मारिएपछि अनि त्यतिखेर गिर्जाबाबु प्रधानमन्त्री होइन हो गिर्जाबाबु प्रधानमन्त्री अनि शेरबहादुर देउवा त्यतिखेर माओवादी समस्या समाधान आयोगको अध्यक्ष त्यो कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुँदा त्यो चाहिँ शेरबहादुर देउवा माओवादी समस्या समाधान आयोगको अध्यक्ष हुँदाखेरि तपाईँ सुरेश वाग्ले मारिँदाखेरि सुरेश वाग्ले मारेर अनि ठुले राई अपहरण भएको बेलाको कुरा हो सुन्नुहोस् भए पछाडि काठमाडौँमा अब मिटिङ लन्च गर्यो 5 स्टार होटलमा कसको 5 स्टार होटलमा लन्च भयो मिटिङ लन्च भयो कसको मिटिङ अब कसको मिटिङ भन्नुहुन्छ भने माओवादी समस्या समाधान आयोग बनेपछि अब यो ठुले राईलाई कसरी छोड्ने ठुले राई अपहरणमा परिसकेको छ अब सुरेश वाग्ले मरिसकेको छ त्यस पछाडि देव गुरुङ उता जेलमा माथि टोखामा राखेको थियो त्यतिखेर कुरा हो नि त अनि कसले अब छोड्ने भनेर भनेपछि अब यहाँ मिटिङ भयो त्यतिखेर हेर्नुहोस् को थियो भने शेरबहादुर देउवा रामचन्द्र पौडेल ऋषिकेश शाह वीरेन्द्र केशरी पोखरेल पद्मरत्न तुलाधर अनि गोपाल शिवाकोटी दमनाथ ढुङ्गाना सबै हुनुहुन्थ्यो अब तिनीहरू को भनेर तपाईँले बुझ्नु त्यहाँ सिआइएको मान्छे पनि छ युरोपियन युनियनको पनि छ राष्ट्रिय अनुसन्धानको पनि छ रको पनि छ सबै छ आर्मीको मान्छे पनि छ सबै छ
हेर्नुहोस् सबै छ। तपाईँ पनि हुनुहुन्छ त्यहाँ? अब त्यहाँ हामी 3 जना छौँ हेर्नुहोस्। एउटा विकास रौनियार हुनुहुन्छ, अनि अर्को नवराज पोखरेल भन्ने हुनुहुन्छ, अर्को तपाईँ म छु। त्यहाँ कुरा भयो, कुरा भएपछि त्यहाँबाट अब यति भएपछि बुझ्नु पनि अब कुरो अब धेरै कुरा गर्नु पऱ्यो। त्यो तपाईँले अलिकति जोड्नु भएको कुरालाई अझै बुझ्ने गरी ठुले राई अपहरण हुनु र सुरेश वागले मारिनुमा के छ त्यहाँ? हेर्नुहोस्, उताबाट माओवादी हेडक्वार्टरबाट हाम्रो मान्छे ठुलो मान्छे मरेनन् मारिदिनु पर्यो भन्ने रहेछ सरकारलाई। त्यतिखेर सरकारलाई गिरिजाबाबुलाई डाइरेक्टै। त्यो कुरो त अस्ति भर्खर पनि उसले प्रचण्ड भने होइन, प्रचण्डले हामीलाई त सरकारको मान्छे मारिदिनु पर्यो आफ्नो भन्यो नि त, आफ्नो भने त कुरो, आफ्नो कुरो भने त। अनि उसले भने मारिदियो भने, उसले नि मारिदियो भने अनि मात्रै हाम्रो पनि युद्ध पिक आवरमा जाँदैछ, उक्लिँदै उकालो लाग्दैछ हाम्रो पनि, नत्र हान्न के अरे हान्ने त। जस्तो हो तपाईँहरूमा झगडा गर्दाखेरि तपाईँलाई मैले अलिकति एक पन्जा हाने पो तपाईँले नि हान्नुहुन्छ अनि मैले नि हान्छु त, अनि अर्कोले के भन्छ हान अलि हान भन्ने, न त कसरी हान्ने। त्यो ग्रान्ड डिजाइनबाट बन्दै गएछ हेर्नुहोस्। अनि पब्लिक कन्फ्युज भएको भएन भनेपछि जनयुद्धमा गिरिजाप्रसाद कोइरालाहरूको पनि सहभागिता हो? सहभागिता नभए अहिले हेर्नुहोस् न, अनि अहिले नभएदेखि शेरबहादुरले चाहिँ नि 50 लाख 40 लाख 25 लाख राखे होइन टाउको मूल्य, अनि उसले त्यसैलाई लगाएर राखे किन, अनि ऊ गएको किन त फेरि अब राख भनेर छ नि त। भनेपछि यिनीहरूकै मिलेमतोमा जनयुद्ध गरियो भयो नि त। डिजाइन कसको थियो? अमेरिकनको डिजाइन, अमेरिकन र MI6 को अन्डरमै चाहिँ अमेरिकनले काम गरिरहेको। बेलायतको डोमिनेटिङ छ अहिले पनि अमेरिकनलाई। त्यो जनयुद्ध चाहिँ अमेरिकालाई किन चाहिएको थियो? अमेरिकालाई चाहिएको त्यो नेपालमा विद्रोह गराएन भने त। ल मैले भने लर्ड मकाउलेले भनेको कुरो भन्न मैले 1835 कुरा। साउथ एसियामा नेपाल हामीले लिन सकेन भने हामी सदाको लागि हात धुनुपर्छ। हेर्नुहोस् तर कस्तो अचम्म हेर्नुहोस्। अब चीनको माओ सेतुङको नाम राखेर माओवादी जनयुद्ध सुरु गरियो। हेर्नुहोस् अब म यहाँ आउँछु। अब यतिखेर नेपाललाई लिन नसकेको, MCC पास गर्न नसकेका भए पुरै अमेरिकाले होल्ड गरिसक्यो नेपालमा। हेर्नुहोस् तपाईँ 100% स्योर हुनुहोस्, यदि नेपाललाई अमेरिकाले होल्ड नगरेको भए नेपालको संयुक्त राष्ट्रसङ्घको सदस्यता सुध खारेज हुन सक्थ्यो। MCC पास नभएको भए मैले खोलिदिएँ कुरा। किनभने नि त्यतिखेरै 2013 सालमै USSRले रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता दिनुहुन्न भनेको थियो, भिटो लगायो अमेरिकाले। यो कुरो भनिदिनु पऱ्यो नि त हाम्रो विद्वान मित्रहरूले। फेरि म त हेर्नुहोस् यो त होइन, तपाईँले अब कहाँबाट बाटोबाट खोजेर ल्याउनु मलाई है, खोजेर ल्याएर मैले यो तपाईँले भनिदिनु पऱ्यो भनेर भनिदिएको होइन। अब सेकेन्ड टाइम मैले त्यो भन्दैन पनि फेरि। त्यस पछाडि रसियाले नेपाललाई संयुक्त राष्ट्रसङ्घको सदस्यता नदिनलाई भिटो लगायो, अमेरिकाले दिनुपर्छ भनेर भनेको कुरा हो नि। ऊ आफू लन्च गर्यो नि, उसले 1835 को सपना पुरा गर्नलाई। हेर्नुहोस् कुरा बुझ्नु, सपना पुरा गरेँ नि त। अब गरेँ नि त भन्नुहोस् न। भनेपछि आजसम्म आइपुग्दाखेरि के हो त? अब आजसम्म अमेरिकाको चप्पामा पैसा छ, पैसा खर्च गरेको छ नेपालीको लागि। त्यो पैसा रिटर्न माग्दैन, उसले रिटर्न लिन्न। मेरो लागि किन खर्च गर्नुहुन्छ भने तपाईँ मैले सोध्नु पर्दैन। मान्छेले मलाई खाना दिइरहेछ, लाउन दिइरहेछ, बस्न दिइरहेछ, किन वाइ क्वेसन आउँदैन? 5W1 चाहिँ आउँदैन? आउँदैन भने त। अनि मैले तपाईँलाई दिएँ भने तपाईँले मलाई सोध्नु परेन किन, के को लागि भन्नु परेन? के काकाबाट ठुलो बा हो र? काका छोरो, ठुलो बा छोरो, मामा छोरो हो र? भनेपछि अमेरिका आफ्नो डिजाइनमा सफल भइरहेछ। उसले चाहिँ नि साउथ एसियाबाट चाइनालाई यसै गरी आफ्नो ग्रिपमा राख्ने हो, ग्रिपमै हो। अहिले पनि भन्छु फेरि उसले राख्दैछ भनेदेखि इन्डिया पनि अमेरिकनको काम गरिदिँदैछ नेपालमा। खास इन्डियाले आफ्नो काम गरेन, इन्डियाले त आफ्नो काम सिद्धाइसक्यो। किन भन्नु होला नि, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 13 लाख रुपियाँ जमिन उसको हातमा छ अहिले, नेपालीको हातमा छ। नेपालीसँग कागज छ, कागजले हुन्छ मलाई खेतपाती गर्नु परेन मैले तपाईँलाई यो पनि भनिदिन्छु। अनि कालापानी लिम्बा धुराको लागि नेपालीलाई उसलाई चाहियो, इन्डियालाई चाहियो र अमेरिकनलाई चाहिएको? चीनमा जानु टाकालाकोट नजिक पर्दैन, 3 घन्टा पुगिन्छ त्यहाँबाट होइन, नाभि कुटी गुन्जीबाट के होइन भन्नुहोस् न। आवरणमा चाहिँ भारतको भनिरहेछ, भारतलाई चाहियो होइन भने भारत पनि अमेरिकाको ग्रिपमा बसेर काम ग्रिपमा छ। ऊ पनि ग्रिपमा छ, बिचरा ऊ चल्नै सक्दैन त कहाँबाट। कस्तो भने नि यो युनिभर्सल कुरा क्या,
छुचुन्द्रो गोमनले छुचुन्द्रो खायो भने के हुन्छ? टोक्यो भने मात्र, समात्यो भने पनि, भोग्लायो होला भनेर जे पनि समाउनु भएन, टोक्नु भएन नि त। के हुन्छ भने गोमनले छुचुन्द्रो भोग्लायो होला, मुसा र छुचुन्द्रोको क्यारेक्टर उस्तै देखिन्छ क्या। त्यो क्यारेक्टरमा छुचुन्द्रो च्याप्प कहिले पनि सर्प बिचबाट हिँडा देख्नु भएको छ? मुसा बिचबाट हिँडा देख्नु भएको छ? बाटो बिचबाट कुना कुना हिँड्छ नि, सर्प पनि कुना कुना हिँड्छ। त्यो बेला च्याप समाउँछ, समातेपछि उसले के गर्छ त भन्नु होला भने त्यो उसलाई जब छुचुन्द्रो समाउँछ अब छोड्न पनि सक्दैन, खान पनि सक्दैन। खायो भने युनिभर्सल ट्रुथ हो, पेटै गइन्छ। छोड्यो भने आँखा ब्ल्यान हुन्छ। अब आँखा ब्ल्यान हुने अथवा छोड्ने, नेपाल त्यो अवस्थामा छ। खाने अथवा त्यो नेपाल त त्यही हो। नेपाल त त्यही हो। तपाईँ तपाईँले नेताहरूले भने सुन्नु होइन, प्रधानमन्त्री भएको मान्छे कोही झन्डा फेर्नु पर्यो भन्ने, कोही देशको नाम फेर्नु, सुन कोही देश, अब कोही छैन के भने देश त विदेशीको हातमा रहेछ साँचो भन्ने, कोही मेरो देश प्रधानमन्त्री भन्ने, मेरो देश त डुब्न लाग्यो माझी दाइ जोगाइदियो भन्ने, अर्को प्रधानमन्त्री भन्ने मैले त 5,000 पो मारेको 17,000 त सरकारले जिम्मा लिन्छ। प्रधानमन्त्री भएको मान्छेले त्यो भन्न मिल्छ? होइन, एउटा प्रधानमन्त्री किटानी जाहेरीमा 14 वर्ष जेल पऱ्यो, म जेल पऱ्यो भनेपछि मैले अघि नै भने चाहिँ मर्डर टु लिडर भएको भएर यो भएको, पोलिटिकल टु लिडर भएको भए यो देश अर्कै ठाउँमा पुग्थ्यो। मर्डर टु लिडर भएर अहिले पनि हरेक नेपालीले नेपालीको माइन्ड क्रिमिनल छ। त्यो छोडिदिनुहोस् तपाईँ। 3टा कुरा हुनुपर्छ देश बन्नको लागि। हामी नागरिक छौँ, म भन्छु नागरिक, म नागरिक हुन सकेको छैन अझै पनि। यहाँ त भिभिआइपी नागरिक छन्, भिआइपी नागरिक छन्, आइपी नागरिक छन्, कति क्याटेगोरी छ हेर्नुहोस् नागरिकको। त्यो ठाउँमा हामी छौँ। हामी चाहिँ कुन ठाउँमा पऱ्यौँ? हामी चाहिँ एकदम तल्लो। हामी अहिले हेर्नुहुन्छ भने हामी रिफ्युजी हो, तपाईँहरू म रिफ्युजी हो। तपाईँ हामी नागरिक हुन सकेको छैन अहिले। अब नागरिक बनाउँदैछ सरकारले। कसले बनाउँछ? अब हेर्नुहोस् न, अब नागरिक त उता बनाउँदैछ नि, बुझ्नु भएन कुरो? नागरिकता त उता छ नि त होइन। अब हामीसँग छ नागरिकता, ओरिजिनल नागरिकता त बाटोमा किन्न पाइन्छ। तर राष्ट्रपतिले त त्यो कदम चाल्नु हो नि त। त्यो केही कालो बादलमा चाँदीको घेरा पनि छ क्या, सबै नकारात्मक कुरा मात्र। त्यसको लागि के छ भन्नु होला भने नागरिकता विधेयक जुन नागरिकता विधेयक त हेर्नुहोस्, अब राजा वीरेन्द्रले पनि पहिला फिर्ता गरिदिएकै हो होइन, सर्वोच्चबाट गएको हो। र अहिले जुन नागरिकता विधेयक छ राष्ट्रपतिले त्यो जो गर्नुभयो त त्यो कदमलाई उहाँलाई थ्याङ्क यू दिनुपर्छ एकदम होइन। सो थ्याङ्क्स। किनभने त्यो अब पछि के हुन्छ त्यो मैले भन्न सक्दिनँ, अब पछि आउने कुरा होइन। तर त्यो हिसाबले हेर्ने हो। र हामी चाहिँ नि तल्लो दर्जाको नागरिक, तल्लो दर्जा एकदम रिफ्युजी सर छौँ। रिफ्युजीको हैसियत पनि छैन यो देशमा। रिफ्युजी 16-17वटा देशको रिफ्युजी छन् यो देशमा अहिले। कुरा हो न, त्यसभित्र हामी एउटा रिफ्युजी हौँ। किन उनीहरूले सबै सुविधा पाउँछन् बाबा, मैले पाउँछु। मलाई घाँस फाँस कपासको सरकारले सुविधा दिएको छ, उनीहरूलाई पाउँछन्। ती कपना तपाईँको रोहिङ्गा बस्छन्, उनीहरूले घाँस फाँस कपास माननीय लगाएर दिनुहुन्छ, दाल भात तरकारी अचार मलाई दिनुहुन्छ। माननीय भने 4 नम्बर क्षेत्रको मान्ने को जल्दो बल्दो होइन, उहाँले लगाएर दिनुभएको छ, रेकर्ड छ त। अनि तपाईँ 4 नम्बर क्षेत्रकै होइन? 4 नम्बर क्षेत्रको। अब चुनावमा के गगन थापालाई भोट हाल्ने हो तपाईँले? फेरि होइन, भोट कसलाई हाले नहाले, भोट मैले हाले पनि त्यसले हार्छ, नहाले पनि जित्छ। अब कसलाई हाल्ने हुन्छ, यस्तो चिज हो क्या। 4 नम्बरमा भोट त हाल्नु पर्ला। अनि को छ त तपाईँको लागि उपयुक्त पात्र? चुनाव त होइन। अब हेर्नुहोस्, अब यो नेताहरूको लागि यो चाहिँ चुनाव चाहिँ हाम्रो लागि होइन, नेताहरूको लागि बन्या हो होइन। तर नेताहरू यो एक त चुनाव हुनै हुँदैन यहाँ, म त्यो लाइनमा हुँदैन। किन भने क्या, यत्रो पैसा खर्च गरेर हुनुभन्दा त त्यही भएकोलाई कन्टिन्युटी दिए भइहाल्यो नि, गठबन्धन गरेर आउने। तिनीहरू हेर्नुहोस्, मैले भोट हाल्यो भने त्यसले हार्छ, भोट नहाल्यो भने जित्छ। कुरा बुझ्नुभयो? कुरो जनताको जनता यहाँ के जनता कुरा, जनता त हेर्नुहोस् अहिले त कोही केही छँदै छैन। कहाँ जनता कुरा हुन्छ? कहीँ केही छ? कोही छ? त्यो नेतालाई त्यसलाई बनाउनलाई चुनाव किन गरे भने क्या, चुनाव गर्नुपर्ने के छ? हामीले चुनाव गऱ्यौँ, हामी चुनावबाट आयौँ, हामी जनताको शेरबहादुर देउवाले भने जस्तो के म अक्सफोर्ड ल्याइदिउँ त, जनताले चुनेर पठाएको मैले प्रधानमन्त्री होइन म भनेर भने होइन। त्यो ढकाल भाइ के थियो नि होइन,
सोध्ने सागा ढकाल होइन क्वेसन सोध्ने अहिले उहाँ पनि उठ्छु भनेर हिँड्नु भएको छैन स्वतन्त्र हो त्यस्तै कि त्यस्तै हो तर शेरबहादुर देउबाको आफ्नो इतिहास छ डेमोक्रेसीको लागि लडेको शेरबहादुर देउबा 48 मा गृहमन्त्री भएको शेरबहादुर देउबा यो मुलुकको 5 पटक प्रधानमन्त्री भएको शेरबहादुर देउबा केपी ओलीको आफ्नो इतिहास छ केपी ओली 14 वर्ष जेल बसेको मान्छे नेपाली कम्युनिस्ट आन्दोलनकै लागि भनेर यत्रो जीवन अर्पेको मान्छे प्रचण्डको आफ्नो इतिहास छ नारायण काजीको आफ्नो इतिहास छ यी नेताहरूलाई तपाईँले किन यसरी सप्तसरा होइन मैले सत्तसरा गरेकै छैन उहाँहरू के हो शेरबहादुरको विगत के हो म नेपाली हो मैले भन्न पाउँदिनँ शेरबहादुरको विगत के हो बाबा शेरबहादुर देउबा त चाहिँ नि विद्यार्थी आन्दोलन दबाउन भनेर विश्वराज पन्तले चाहिँ नि जनसम्पर्क कार्यालयमा भनेर असैमा भर्ती गरे होइन पहिला शेरबहादुरलाई आफ्नो ढोका घर पार्ने गरेर मैदेईमा राखे होइन असै हो होइन पहिला होइन त अनि गृहमन्त्री हुनुभन्दा अगाडि राजीनामा दिए होइन के होइन तपाईँसँग तथ्य छ प्रमाण छ सोध्नु न मलाई के अनुसन्धानमा सोध्नु न मलाई सोध्नुपर्छ भनेको 46 सालको विद्यार्थी आन्दोलन दबाउन 36 सालको 36 साल अनि उहाँ त्यही आन्दोलन गर्ने मान्छे होइन र हो सोधे हुन्छ नि तपाईँले गजबको कुरा गर्नुभयो त अरू पनि छन् त्यस्ता अब तपाईँ केपी ओली र माधव कुमार नेपाल शेरबहादुर साई अञ्चलाधीश हुँदाखेरि उहाँको अन्डर कभरमा काम गरिरहेको छन् दुईवटा अलि अझै भनिदिनु त अन्डर कभर भने के उहाँहरूको सूचना दिने सिआइडी सूचना भने के भन्छ सूचना दिनु भने सिआइडी त होला होइन दुईजनै माओवादीमा पनि छन् त्यस्ता त्यो बेलाको कुरो होइन माओवादीमा पनि छन् त्यस्ता होइन माओवादीमा अब होला न अब त्यो नारायण काजीको पनि यस्तो चर्चा सुन्छौँ नि त हामी होइन अब उहाँलाई अब सोध्नुपर्छ हो 13 दिन जाएर होइन गृहमन्त्री किन हो त सिटोल च्यात्न हो कि उहाँ पनि के हुनुहुन्थ्यो सिटोल च्यात्नलाई हो के लागि के हुनुहुन्थ्यो उहाँ पनि अनुसन्धानले सोध्नु अनुसन्धानकै भाइ गृहमन्त्री भयो नि त गृहमन्त्री पो हुनुभयो त अनुसन्धानमा जागिर पनि खाओ जागिर त अब उहाँलाई के को सिटोल च्यात्न त उहाँ कुन पदमा उहाँले खानुभएको थियो भनिदिनुहोस् न होइन होइन यो कुरै नगरौँ उहाँको अब आफ्नै छ होइन अनि तपाईँले बडो गम्भीर ठाउँमा ल्याएर छोडिदिनु भयो कि यस्तो तडबाई नमार्नु न अब यो कुरा होइन हेर्नुहोस् अब यस्ता नेता भएपछि हाम्रो देश बन्छ तपाईँले यी कुराहरू तथ्य र आधारमा भनिरहनु भएको छ अनि मैले तथ्यकै आधारमा भने त्यतिकै अहिले यो बाटोबाट आएर त मैले भन्नेवाला छैन यी प्रमाणहरू खोज्ने भने पाइन्छ प्रमाणहरू अब जलाए पाइँदैन नजलाए पाइन्छ अरूलाई थाहा छ कि छैन विभागमा थाहा हुँदैन चुनौती दिनुभयो तपाईँले होइन विभागमा गएर विभागमा सोधे हुन्छ नि होइन त यो त तपाईँको खोज र अनुसार भनेपछि अब उहाँहरू चुनाव गरेर फेरि होइन सुन्नु यत्रो अहिलेको चुनाव यो चुनाव छ नि जुन यो चुनाव कसलाई मलाई चाहियो अमेरिकनलाई चाहियो होइन विदेशीलाई चाहियो चुनाव होइन नेपालीलाई चाहियो हो त अमेरिकनलाई किन चाहियो हरेक कुरा पास गराउनु छ फेरि जनतालाई होइन जनतालाई किन जनतालाई त हुँदैन नि मालिक मत अधिकारको प्रयोग गर्न परेन होइन यो त हेर्नुहोस् एउटा देखासेकी मात्रै हो सरकारले त 18 वर्ष पुगेपछि त्यो यो देशमा बस भनेको छ उद्योग धन्दा कल कारखाना छ 46 सालभन्दा यता अहिले 3000 भन्दा बढी उद्योग धन्दा कल कारखाना कोल्यास भइसक्यो तपाईँले बडो गम्भीर कुरा गर्नु यो देश हो र भन्ने पो पुऱ्याइदिनु भयो त देश छैन हाम्रो यस्तो हो त रिफुजीले सामाजिक सुरक्षा पाउँछ मैले पाएको छु त बेचिसक्यो हो देश अनि बेचिया छैन त नभए कसरी त अहिले तपाईँको एउटा नेपाली सेनालाई हेर्नु पर्यो नेपाली सेनाले अहिले नेपालीको लागि काम गरिरहेछ मान्छेले नेपाली सेनाले सत्ता लिदियोस् कम्तीमा नेताहरू त हुतियारा भए नेताहरूले देश सके सेनाले आएर देश जोगाइदियोस् भनेर प्रार्थना गरेका छन् हात जोडेका छन् नेपाली सेना किन चुइक्क बोल्दै नेपाली सेनाले सुरुमा अब 1616 मा बनेको नेपाली सेना होइन 1616 को इतिहासदेखि आजसम्म हेर्नुहोस् नेपाली सेनाको विक्रमसम्म आजसम्म हेर्दाखेरि नेपाली अस्ति एमसीसी पास भएर एसपी पास हुँदासम्म नेपाली सेनाको हैसियत हेर्नु न के छ त्यस्तो नि गर्छन् किन सक्दैन नेपाली किन सक्छ अहिलेसम्म नेपाली सेनाले विद्रोह गरे कहीँ छ रेकर्ड छ नेपाली सेना त सिकाको लगाएको मात्रै गर्छ उसले कोर्सै गरे छैन त कसरी गर्छ त भाइ कोर्स गर्नु परेन संविधान मान्न पर्यो नि संविधान अन्तर्गत त छ नि सेना सरकारले आदेश नदिएको कुरा कसरी गर्छ सेना एउटा कुरा सेनालाई मैले त्यसो भए भन्न खोजे हैन तपाईको एउटा सार्वभौम सत्ताको सेना हुने कि सार्वभौम देशको सेना हुने हो सार्वभौम देशको सेना हुने हो सत्ताको सेना हुन्छ सेनाले किन त्यो सत्ताको चाहिँ घर घरमा गएर नेता घर घरमा गएर आफ्नो गार्जियन खोज्छ अभिभावक खोज्छ वाइ किन खोज्छ क्वेसन छैन त्यहाँ राख्दैन मान्छेले किन खोज्छ मैले खोज्दिनँ किन खोज्छ भने ऊ आफ्नो फुली जोगाउनलाई मात्र हो पत्र फुली जोगाउन देश जोगाउने होइन कहाँ देश जोगाउने सेनाले देश जोगाउनु भन्छ सेनामा खानेकुरो छ लाउने कुरो छ बढ्ने ठाउँ छ आजसम्म यो ब्यारेकहरू के कोर्स गरेछ सेनाले कोर्स गरेछ
सकल दर्जाले तपाईँ विदेशमा अमेरिकी सेना 13 जना सेना आएर आज नेपाली सेनासँग अभ्यास गर्दैछ। त्यो त नेपाली सेनाले त स्कर्टिङ गरेर लाने हो क्या, फुलमाला दिएर आउनुहोस् हजुर भन्दै लाने हो, ठाउँ देखाउन लाने हो। उही तपाईँको लजिस्टिक मात्र बोकिदिने हो उसको। भनेपछि जनयुद्धमा चाहिँ सेनाको भूमिका चाहिँ के देख्नु भएको थियो, के कस्तो थियो नेपाली सेना? त्यो नेपाली सेनाले चाहिँ के रहेछ भने लास्टमा नेपाली सेनालाई त त्यो इन्फर्मेसन भएर पनि उसले अपरेसन गर्न सकेन। माओवादीमाथि सकेको छ त के अमेरिकाकै त्रास थियो? अपरेसन गरेको छ अहिलेसम्म भन्छ उसले। होलेरीमा त त्यत्रो सेना उसले मार्थे भनेर सूचना पहिल्यै चाहिँ तपाईँको यताको सूचना उताको सूचना यता गरेपछि भन्छ। दुइटै एउटै शक्तिले चलाएको थियो? कसले चलायो त? कसले चलाएको त? नत्र के थियो त जनताको अगाडिको त्यो भिडन्त? त्यही त मैले भनिसकेँ त, जनतालाई त कन्फ्युज बनाएर कन्भिन्स गर्यो भने क्या। रोल्पा रुकुमबाट भारतीय विस्तारवाद विरुद्धको सुरुङ युद्ध के थियो? यो भारतीय विस्तारवाद मुर्दाबाद, अमेरिकी साम्राज्यवाद मुर्दाबाद, त्यो नभन्यो भने त नेताको टाउको कसरी जोगिन्छ हजुर? हामी नेपाली जनता कति मूर्ख है। हे तेरिका, हामीले सिकाएको लगाएको अराएको मात्रै गरेको छ क्या आजसम्म। ठुलो अफिसरहरूका पनि विभिन्न चर्चा सुनिन्छ कि ठुल्ठुलो अफिसर कोही मारियो? काठमाडौँमा मारे नि त। काठमाडौँमा बिचरा त्यो ढोकाबाट घरबाट निक्लिया मान्छेलाई हान्न लगाएर हुन्छ। एउटा टाट्ना बाने खसीलाई त जोइन बेला काटे नि हुन्छ नि होइन, जसरी काटे नि हुँदैन। भनेपछि आर्मीको अफिसरहरूको पनि माओवादीमाथि समर्थन केही छ? कोही मरे त तथ्य प्रमाण केही छ तपाईँसँग? तथ्य प्रमाण हुनुपर्छ, इभेन्ट्सले देखाउँदैन। मैले गजबको कुरा पो गर्नुभयो त। यी नेताहरूको पनि गिरिजा प्रसाददेखि लिएर शेरबहादुर केपी ओलीसम्मको पनि माओवादी जनयुद्धमा समर्थन भन्ने कुरा ल्याउनु भयो तपाईँले। नेपाली सेनाको पनि समर्थन होइन, नभएदेखि आज लगेर शेरबहादुरले आफ्नो घरभित्र लगेर किचन क्याबिनेटमा राख्छ नि त प्रचण्डलाई। यी सबै त्यत्रो करोड लखाउँ लाग्छ त्यो। मैले उसको माओवादीको चाहिँ टाउको ल्यायो भने यति लाख दिन्छु भने त्यो पैसा कसको पैसा थियो? त्यो पैसा कसको भने क्या? यति टाउको लिएर भने म यति पैसा दिन्छु भनेर कसो पैसा ल्याएको? शेरबहादुरको ससुरालीको छ हैसियत थियो? अनि शेरबहादुरको घर बेचेर ल्याउँथ्यो, त्यो पैसा कसले दिन्थ्यो भने क्या? नेपाली जनताको पैसा त हो नि। नेपाली जनताको पैसा। एउटा हेर्नुहोस्, यसरी बुझ्नुपर्छ कि आज हलो कुटो कोदालो डल्लेठो गर्नेसँग, घेरो फाट्या टोपी र कछाड बाँध्नेसँग 1 रुपियाँ नुन पनि नुन खान नदिएर त्यो पैसा उठाएको पैसा लगेर टाउको ल्यायो भने यति पैसा दिन्छु, यो गर्छु भनेर भन्नुहुन्छ? मैले त्यति बोले अरे त्यही उनीहरूले आफैले बोलेको कुरा नि मैले भने हो त। अब भनेपछि अब त पर्दाफास भयो त सबै कुरा। अब के गर्ने त जनताले? हेर्नु, यो चुनाव हुनै हुँदैन। यो चुनाव के को लागि गर्न लाग्यो त? पहिला भन्नु पऱ्यो नि त। यो चुनाव यसो लागि गर्न लाग्यो, विकास लागि यो चुनाव गरेर फेरि यिनीहरू प्रधानमन्त्री बनाउन, यिनीहरूलाई सांसद बनाउन। उनीहरूलाई सांसद बनाउन। सांसद कसको लागि हुन्थ्यो? जनताको लागि। कहाँ जनप्रतिनिधि? जनताको लागि त कहिले हुँदैन। मैले जनताको लागि निक्लिने नेता एउटा देखाएको छैन। अस्ति भर्खर एमसिसी पास गर्दाखेरि त्यो गगनले भने होइन, चारपाटा मुट्छु। मैले भने हो त, उसो आफैले भने बाबा यो गऱ्यो भने यो गर्छु भने होइन त। खोइ त भएको छ त, आफै बुझ्नु पर्दैन। अब 4 नम्बर अब कुरा गरौँ न। चुनाव भइहालेछ भने तपाईँले 4 नम्बर क्षेत्रमा चाहिँ गगन थापाको विकल्पमा को देख्नु भएको छ त? मैले गगन थापा भोट हाल्ने हो तपाईँ? यदि विकल्पमा कसैले खोज्छ भने इफ है, यदि खोज्छ भने चाहिँ नि नयाँ होइन जो आउनु भएको छ, जो राष्ट्रको लागि गर्छु भनेर, जोसँग डिसिप्लिन छ, जोसँग कन्सियसनेस छ, जोसँग सिभिलाइजेसन छ, त्यो मान्छेलाई चाहे स्वतन्त्रै आओस् समस्या भएन, उसलाई हालिदिन्छ। तपाईँ चाहिँ को छान्नुहुन्छ त? तपाईँले गर्न त तपाईँले आफ्नो भन्नु पर्यो नि तपाईँको क्षेत्रको मान्छे। होइन मैले भन्दाखेरि चाहिँ होइन, जो स्वतन्त्र छ, राम्रो छ, त्यसरी भनेर भएन नि त। अब चुनाव नजिकै छ। यो मैले नाम भन्दिनँ। मैले नाम किन भन्दिनँ? नाम भन्दाखेरि कसैलाई चाहिँ नि ठ्याक्कै डाइरेक्ट चाहिँ नि पिन पोइन्ट हिट गरे जस्तो हुन्छ। पिन पोइन्ट हिट गरेर भन्दिनँ। मैले भने चाहिँ जोसँग डिसिप्लिन छ। अब त भन्नु पर्यो नि 4 नम्बरका मतदातालाई। कम्तीमा थापा शङ्कर लेकालीले भनेपछि कोही मान्छेलाई प्रभाव पर्न सक्छ। गगन थापाको विकल्प को त 4 नम्बरमा? होइन, अहिलेदेखि मैले भन्दिनँ। अहिले 3-4 महिना बाँकी छ। एउटा चर्चा छ नि अर्जुन परसाई। होइन, उहाँलाई त म त्यति चिन्दिनँ। होइन, मैले चिन्दिनँ उहाँलाई। नाम सुन्नु भएको छ? नाम त अब खास त मिडियामा आएको भरमा मैले नाम सुनेर भएन। अनि मैले उहाँलाई चिन्नु पऱ्यो, देख्नु पऱ्यो, भेट्नु पऱ्यो, उहाँको के छ। होइन, म सबलाई भेट्छु। 4 नम्बर क्षेत्रमा म छु, त्यहाँ म सबलाई भेट्छु। मैले यहाँ मिडियाबाट भनिरहेको छु, मैले सबलाई भेटेपछि जो डिसिप्लिन छ, जो कन्सियसनेस छ, जो सिभिलाइजेसन छ,
त्यो मान्छेलाई भोट हाल्नुहोस् भन्छु मैले। अनि अर्जुन प्रसाद तपाईँको रोजाइमा परे कि नपर्ने? होइन होइन, अहिलेसम्मको हेर्दा अनि मैले भेटेको छैन, मलाई मैले भेटेको छैन। सुन्नु त भएको छ नि, देख्नु त भएको छ नि? देखाएको छैन। होइन, देखायो भने देखाएको छु। अब उहाँको कुरा सुन्दा त एकदम बेटर छ। उपयुक्त पात्र हो? उपयुक्त पात्र भने अब मैले भेटेपछि थाहा हुन्छ हुन चाहिँ, तर उहाँको कुरा सुन्दाखेरि चाहिँ नि मैले राम्रै देख्छु। गगन थापालाई हाल्ने कि नहाल्ने? होइन, गगन थापा अब लाई त हेर्नुहोस्, जनताले अब त्यो पार्टीको हिसाबले चाहिँ नि अब उहाँको आफ्नो भोट होला होइन, तर जनताले त्यसरी रुचाउला जस्तो मलाई लाग्छ। तर जनताले प्रधानमन्त्री बन्ने पात्र छान्न पाउँदा कम्तीमा प्रधानमन्त्री जस्तो क्यान्डिडेटको मान्छेलाई भोट हाल्दा कपनको विकास हुन्थ्यो कि 4 नम्बरको विकास हुन्थ्यो? प्रधानमन्त्री भने गगन थापा त प्रधानमन्त्रीको लडाइँमा छु, दौडमा छु। प्रधानमन्त्री हुँदै हुनुहुन्छ, म के पोस्टमा छु भनेर बुझ्नु पऱ्यो क्या। प्रधानमन्त्री भने सानो कुरा हो। त्यस्तो मान्छेले सानोभन्दा सानो कुरामा डिसिजन गर्नुपर्छ। त्यस्तो पात्र चुनावको लागि उहाँ लड्दै हुनुहुन्छ, म प्रधानमन्त्रीको लडाइँमा छु भन्ने मान्छेलाई तपाईँले जिताउनु पर्दैन? गगन थापालाई 4 नम्बरले प्रधानमन्त्री पाउँदैछ नि। अब एउटा कुरा सुन्नुहोस्, मैले यो कुराले भने होइन कि अब म यत्रो चाहिँ नि 2 वर्ष लकडाउन भयो हो, 2 वर्षमा कमसेकम कन्टिन्यू जाने हो भने त 18 महिना त लकडाउन गरायो सरकारले। उहाँले चाहिँ नि त्यो एउटा रिफ्युजी बसिरहेको छ त्यहाँ, रोहिङ्गालाई चामल बाँड्नुभयो, ऊ बाँड्नुभयो, त्यहाँका मान्छे रोएर बसिरहेछन्, खान नपाएर भित्रभित्र एकदम आफूलाई आत्मा जलाएर बसिरहेछन्। कसैले भन्नुभयो तपाईँहरूलाई के छ अवस्था बुझ्नु पर्दैन, रिफ्युजीसँग के मतलब हामीलाई? त्यो रिफ्युजी त्यहाँ त्यतिकै आइपुगेको छ, पुरा घुस खुवाएर घुसखोरी गरेर बिचबाट त्यसरी लिएर आएको छ, त्यहाँ बसिरहेछ। त्यो हटाउनु पर्दैन? म आज रिफ्युजीको हैसियतले तेस्रो दर्जामा छु भने म कस्तो कुरा गर्नुहुन्छ? भने गगन थापालाई भोट हाल्नुहुन्न, भोट हाल्न पनि हुँदैन तपाईँको विचारमा? अब यो हिसाबले त कसरी हाल्ने? प्रधानमन्त्री चाहिएको छैन 4 नम्बर क्षेत्र? हेरेर प्रधानमन्त्री जो है नि, जनतालाई के भयो घेर फाटा टोपीलाई कछाड बाँध्नेलाई। म तर नेपाली काङ्ग्रेसको महामन्त्री हो, आन्दोलनले जन्माको नेता हो, युवा नेता हो, त्यस्तो इनर्जेटिक र युवा नेतालाई पठाउन? होइन, युवा नेता सबैले चिनेको छ, सबलाई थाहा छ, मैले भनिराख्नै पर्दैन। होइन वा के छ उहाँ? युवा नेता हो, उमेरमा युवा हो, उमेरमा युवा हो। विचार छैन? विचार तपाईँले अस्ति सुन्नु भने एमसिसी पास गर्दा आन्दोलनले जन्माको नेता त हो नि, रत्न पार्कमा भाषण गरेर के हो हानेर। मैले अघि नै भनिसकिनँ, पोलिटिकल टु लिडर हुनु पऱ्यो क्या। भने गगन थापालाई त्यहाँका जनताले खोज्या छैन? कसरी खोज्छ त? खै यही ताले खोज्छ? विकल्प पनि त भन्न सक्नु भएन तपाईँले? होइन, विकल्प त हेर्नुहोस्, अब उनीहरूको पहिला त मैले बुझ्नु पऱ्यो क्या, चिन्नु पऱ्यो क्या। अझै समय छ? समय छ नि त, मैले चिन्नु मागिन्छ नि। भने अब देशको अवस्था के देख्नुहुन्छ तपाईँले? भन्दा त देशै रहेन, देश त रहँदैन, बेचिसके, देश त रहँदैन। तपाईँ अघि नै भनिसकेँ मैले होइन, 27-28 चाहिँ नि लाख डलर चाहिँ 27-28 लाख डलर 27-28 लाख डलर चाहिँ नि यी नेताहरूसँग छ, भाग्नलाई तयार भएको छ। भाग्नलाई तयार हो यिनीहरू त, बुझ्नु भएन? तपाईँ हामी कहाँ जाने भने? तपाईँ हामी जाने ठाउँ देखाउनुहोस् त, खाने ठाउँ देखाउनुहोस् त, लाउने ठाउँ देखाउनुहोस् त। हामी चरिनानै छौँ अहिले, कहाँ त्यस्तो कुराहरू छ? अब के गर्ने त? अब के नि नगर्ने? अब चाहिँ नि जनताले रोज्दाखेरि भोट हाल्दाखेरि चाहिँ नि को हो होइन, पहिला बुझेर मात्रै हाल्नु पऱ्यो। त्यो एक छाक दाल भातमा बिग्रेर होइन भने के देख्नुहुन्छ सिनारियो पारिस्थितिजमा? पारिस्थितिजमा त मैले देख्छु नेपालमा गृहयुद्ध भइसकेको छ, आन्तरिक गृहयुद्ध भइसकेको छ, कुन बेला विस्फोट हुने मात्रै बाँकी हो। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइ राखिदिनु भयो। अर्को कुनै बसाइमा फेरि तपाईँसँग अझै महत्त्वपूर्ण कुराहरू लिने आशासहित, समुद्रबाट आज 1 थोपा पानी, कम्तीमा 1 लोटा पानी ल्याउने आशा थियो, त्यसमा 1 थोपा पानी ल्याउन सफल भयो कि भन्ने आशा लागेको छ। तपाईँलाई समग्र विषयको ज्ञान छ, समग्र विषयमा अध्ययन गर्नुभएको छ, थोरै भए पनि यो बसाइमा महत्त्वपूर्ण कुरा राखिदिनु भयो। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद, मलाई समय दिनुभयो त्यसको लागि। हस्।